साथीहरु स्वागत छ यहाँहरुलाई माइक्रोसफ्ट वर्डको कम्प्लिट भिडियो ट्युटोरियलमा। यस भिडियोमा मैले माइक्रोसफ्ट वर्डको म्याक्सिमम अप्सनहरुलाई समेट्ने कोसिस गरेको छु। त्यही भएर भिडियो केही लामो पनि हुन सक्छ, तर तपाईहरुले यो भिडियोबाट पर्फेक्टली माइक्रोसफ्ट वर्ड सम्बन्धी ज्ञान लिन सक्नुहुनेछ। मेरो प्रयास यहाँहरुलाई सरल तरिकाले माइक्रोसफ्ट वर्ड सिकाउनु हो। मैले यहाँ माइक्रोसफ्ट वर्डको दुईवटा क्याटेगोरी बनाएको छु। माइक्रोसफ्ट वर्डको यो पार्टमा मैले सम्पूर्ण अप्सनहरुलाई समेट्ने कोसिस गरेको छु भने अब म माइक्रोसफ्ट वर्डको दोस्रो संस्करणमा तपाईहरुलाई माइक्रोसफ्ट वर्डमा विभिन्न प्रोजेक्टहरु कसरी बनाउन सकिन्छ भन्ने भिडियो ट्युटोरियल लिएर आउने छु। यस्ता खालका भिडियो सामग्रीहरु नछुटोस् भन्नका लागि तपाईहरुले हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। आउनु सुरु गरौँ माइक्रोसफ्ट वर्ड डिटेल्समा। सबैभन्दा सुरुमा माइक्रोसफ्ट वर्डलाई ओपन गर्न सिकौं। सबैभन्दा फर्स्टमा यहाँ आउनुस् स्टार्टमा आइसकेपछि यहाँ गएर लेख्नुस् वर्ड भनेर लेख्नुस्। तपाईले सबैभन्दा माथि वर्ड देख्नुहुन्छ। त्यस्तै अर्को तरिका WINWORD विन वर्ड लेख्नुस्। त्यसो गर्दा पनि तपाईले वर्ड भेट्न सक्नुहुन्छ। त्यस्तै गरेर अर्को पनि तरिका छ। आफ्नो किबोर्डमा गएर विन्डो र आर की प्रेस गर्नुस्। त्यसपछि तपाईले रन बक्स देख्न सक्नुहुन्छ। यो रन बक्समा लेख्नुस् WINWORD विन वर्ड लेखेर ओके गर्नुस्। यति गर्नु भने तपाई माइक्रोसफ्ट वर्ड खोल्न सक्नुहुन्छ। सबैभन्दा सुरुमा न्यूमा आउनुस्। न्यूमा गइसकेपछि ब्ल्याङ्क डकुमेन्ट भन्ने छ। ब्ल्याङ्क डकुमेन्टमा क्लिक गर्नुस्। माइक्रोसफ्ट वर्ड लेआउट तपाईले देख्न सक्नुहुन्छ। सबैभन्दा सुरुमा हेर्नु त फाइल, होम, इन्सर्ट, डिजाइन, लेआउट, रेफरेन्स, मेलिङ, रिभ्यू, भ्यू यी सबै ट्याबहरु तपाईले देख्न सक्नुहुन्छ। यिनीहरु ट्याबहरु हुन्। र सबैभन्दा सुरुमा अब हामी यसको इन्ट्रोडक्सन गर्नपट्टि लागौं। तपाईले देख्नु भएको यहाँ युलाई क्लोज भनिन्छ, जुन इन्टुको साइन छ क्लोज। त्यस्तै गरेर हामीसँग यहाँनेरि म्याक्सिमाइज छ। म्याक्सिमाइज यसरी सानो ठुलो गर्ने काम गर्छ। त्यस्तै गरेर मिनिमाइज भनेको क्लोज नगरिकन सानो भएर बसेको हुन्छ। यहाँ टास्क बारमा बस्छ यसरी सानो भएर आएर। त्यस्तै गरेर यहाँनेरि हामीसँग स्विच छ। रिबनलाई स्विच गराउँछ। रिबन कति कुरा हामी देखाउने लुकाउने यसरी हामी सो एन्ड हाइड गर्न सक्छौं रिबनलाई आवश्यकता अनुसारले। यसरी तपाईले रिबनलाई सो एन्ड हाइड पनि गर्न सक्नुहुन्छ, स्विच गर्न सक्नुहुन्छ। त्यस्तै गरेर होम ट्याबमा तपाईले हेर्नु भने ग्रुप छ। यसलाई हामी ग्रुप भन्छौं। यो क्लिपबोर्ड भन्ने ग्रुप छ, फन्ट छ, त्यस्तै गरेर प्याराग्राफ भन्ने ग्रुप छ, स्टाइल ग्रुप छ, एडिटिङ ग्रुप छ। यी ग्रुपहरुको बारेमा पनि हामीले सिक्नु पर्ने हुन्छ। यो व्हाइट कलरको जुन पार्ट छ यो हाम्रो पेज हो। यहाँ तपाईले रुलर मार्जिन देखिराख्नु भएको छ। यहाँदेखि यहाँसम्म हामी लेख्न सक्छौं। यो हाम्रो लेख्न सक्ने ठाउँ हो भने यहाँ मैले जुन अहिले क्लिक गरिरहेको छु यो क्लिक गर्दा आएको क्लिक ब्लिङ्किङ भइरहेछ। यसलाई कर्सर भनेर भनिन्छ। त्यस्तै गरेर तपाईले आई जस्तो पनि देखिराख्नु भएको छ। यसलाई हामी इन्सर्सन पोइन्ट भनेर भन्छौं। र तलपट्टि तलपट्टि हामीसँग जुम छ। यहाँनेरि हामीलाई जुम गरेर इन्क्रिज एन्ड डिक्रिज गर्न सक्छौं जुम भ्यालुलाई। तर सबैभन्दा मेन भनेको हामीले यसलाई 100 मा राख्नुपर्छ। 100 भन्दा ठुलो मा राखेर लेख्न त सकिन्छ, तर पछि हामीले प्रिन्ट लेआउट निकाल्नको लागि चाहिँ यहाँ गएर 100 नै राखेको हुनुपर्छ। यो रुलर हो। रुलरलाई पनि हामी देखाउन लुकाउन सक्छौं। रुलरले हामीलाई डकुमेन्ट कहाँदेखि कहाँसम्म लेख्ने भनेर लेख्नको लागि सहज वातावरण बनाउँछ। र बीचको हाम्रो पेज भयो। माइक्रोसफ्ट वर्ड सुरु गर्नुभन्दा अगाडि हामीले किबोर्ड र यसमा रहेको कीको बारेमा केही कुराहरु थाहा पाउनु पर्ने हुन्छ। नभए हामी टाइप गर्न अथवा डकुमेन्ट डिजाइन गर्न सक्दैनौं। त्यही भएर कारणले म तपाईहरुलाई यो किबोर्डको लेआउट देखाउँदै छु। यो लेआउटमा तपाईहरुले हेर्नुभयो भने मेन अरु त तपाईहरुलाई सबै कुरा थाहा भइहाल्छ। मुख्य भनेको यसमा थाहा पाउनु पर्ने कुरो भनेको ब्याक स्पेस। यहाँ तपाईले ब्याक स्पेस देख्न सक्नुहुन्छ। ब्याक स्पेस एकदमै धेरै इम्पोर्टेन्ट छ। त्यस्तै गरेर इन्टर र स्पेस। ब्याक स्पेस, इन्टर र स्पेस हाम्रो लागि एकदमै आवश्यक पर्छ माइक्रोसफ्ट वर्डमा। किनभने हामीले कुनै पनि सेन्टेन्सलाई लेख्नु पर्दा अथवा कम्प्लिट गर्नु पर्दा यो सम्पूर्ण कुराहरु हामीले आवश्यक पर्छ। त्यही भएर म तपाईलाई सबैभन्दा सुरुमा स्पेसको बारेमा बताउन गइरहेको छु। स्पेस यानी कि हामीले कुनै पनि ठाउँमा खाली ठाउँ छोड्नु पर्यो र खाली ठाउँ छोड्दै लेख्नु पर्यो भने त्यो बेलामा खाली ठाउँ छोड्नको लागि चाहिँ हामी स्पेसको युज गर्छौं। स्पेसले खाली ठाउँ छोड्ने काम गर्छ। त्यस्तै गरेर कुनै पनि वाक्यलाई तल झार्नु पर्यो अथवा लाइन ब्रेक गर्नु पर्यो भने हामी इन्टर कीको युज गर्छौं। इन्टर कीले के गर्छ भने सेन्टेन्सलाई ब्रेक गरिदिन्छ र कुनै पनि सेन्टेन्सलाई डाउन तल झार्ने काम गर्छ भने यसले ठाउँ पनि खाली गरिदिन्छ। यसरी नै हामीले इन्टर प्रेस गरेर धेरै कुराहरु लेख्न सक्छौं। त्यस्तै गरेर अब ब्याक स्पेस। ब्याक स्पेसले के गर्छ भने हामीले लेखिसकेको क्यारेक्टरलाई डिलिट गर्ने काम भनेको चाहिँ ब्याक स्पेसको। ब्याक स्पेसले लेखेको क्यारेक्टरहरुलाई डिलिट गर्ने काम गर्छ। त्यही भएर हामीले जुन सेन्टेन्समा जहाँ डिलिट गर्नुपर्ने छ कर्सरलाई त्यहाँ लगेर क्लिक गर्ने र मेटाउने गर्न सक्छौं।
यसरी हामीले स्पेस ब्याक स्पेस इन्टर कीको प्रयोग गर्न सक्छौँ। त्यस्तै गरेर अर्को इम्पोर्टेन्ट की भनेको ट्याब रहेको छ। ट्याबले चाहिँ के गर्छ, स्पेसले चाहिँ बिस्तारै खाली ठाउँ छोड्छ भने ट्याबले चाहिँ इन्चको लागि जस्तै हाफ इन्च अथवा 1 इन्च रहेर इन्चको आधारमा चाहिँ यसरी स्पेस छोड्ने काम गर्छ। जस्तै मैले यहाँ राम लेखेको छु र एकचोटि ट्याब प्रेस गरेँ, त्यसपछि श्याम लेखेँ, फेरि एकचोटि ट्याब प्रेस गरेँ। त्यस्तै गरेर सीता लेखेँ। अब फेरि मैले इन्टर गरेर फेरि लेख्दाखेरि जुन मार्जिन यसले छोडेको छ, जुन स्पेस छ, यो चाहिँ ठ्याक्कै एकुरेट छ। यसरी हामी ट्याब कीको प्रयोग गरेर एकुरेट मार्जिन राख्न सक्छौँ। त्यस्तै गरेर क्याप्स भनेको चाहिँ कुनै पनि लेटर यदि क्यापिटलमा चाहियो भने हामी क्याप्स कीको युज गर्न सक्छौँ। यो चाहिँ किबोर्डमा एउटा क्याप्स भन्ने बत्ती बल्छ, हामीले क्याप्स की दाबिसकेपछि त्यसपछि सबै नै लेटर क्यापिटल हुन्छ। यसरी सबै लेटर क्यापिटल चाहियो भने हामी क्याप्स अन गरेर सबै लेटरलाई क्यापिटलमा लेख्न सक्छौँ। तर हामीलाई कुनै स्मल कुनै क्यापिटल चाहियो भने त्यतिखेर हामी सिफ्ट की प्रयोग गर्न सक्छौँ। जब हामीलाई कुनै पनि लेटर क्यापिटल अथवा स्मल चाहिन्छ त्यो बेला चाहिँ हाम्रो आवश्यकता अनुसार हामी सिफ्ट की प्रेस गर्न सक्छौँ। सिफ्ट की प्रेस गरिसकेपछि क्यापिटल हुन्छ, छोडिदियो भने स्मल हुन्छ। त्यस्तै गरेर कन्ट्रोल की डेल कीको पनि प्रयोग गर्न सक्छौँ। यिनीहरू सर्टकट की हो। डेलले चाहिँ के गर्छ, कुनै पनि कुरालाई डिलिट गर्छ सेलेक्ट गरेकोलाई, भने कन्ट्रोल की सर्टकट कीको लागि प्रयोग गर्न सकिन्छ। यी थिए केही इम्पोर्टेन्ट कीहरू। साथीहरू, सबैभन्दा सुरुमा हामी होम ट्याबबाट सुरु गरौँ। होम ट्याब अन्तर्गत हामी फन्ट ग्रुपमा हौँ। फन्टमा सबैभन्दा फर्स्टमा अब हामी के गरौँ, एउटा एक्जाम्पल टेक्स्टलाई इन्सर्ट गरौँ। अब केही न केही त हाल्नै पर्यो प्र्याक्टिसको लागि। त्यसैले के गर्नुहोस्, अगाडि इजिकल टु दिनुहोस् अनि आरएएनडी रेन लेख्नुहोस्, त्यसपछि ब्राकेट ओपन गर्नुहोस्। अब तपाईँलाई कतिवटा प्याराग्राफ चाहिन्छ उक्त प्याराग्राफको नम्बर लेखेर यहाँ गएर ब्राकेट क्लोज गरेर इन्टर गरिदिनुहोस्। यति गरिसकेपछि तपाईँसँग अब एक्जाम्पल टेक्स्ट आइसकेको छ। यसको माथिपट्टि केही कुरा लेखिदिनुहोस्, यसलाई इन्टर गर्नुहोस् र अब हामीसँग माथिपट्टि माउस क्लिक गर्नुहोस्, लेख्नुहोस् अब सबैभन्दा सुरुमा यसलाई सेलेक्ट गर्नुहोस्। सेलेक्ट गर्नको लागि के गर्नुहोस्, लास्टमा माउसले क्लिक गर्नुहोस् र प्रेस गरेर यसलाई लानुहोस्। अब फर्स्टमा हेर्नुहोस् फन्ट नेम, यहाँ गएर तपाईँले फन्ट नेम आफ्नो स्टाइलले चुज गर्न सक्नुहुन्छ। जस्तै मैले यो चुज गरेँ, यहाँ चेन्ज भएको छ, म 11 को साइजलाई बढाएर हेर्छु। अब हेर्नुहोस् त यसरी यहाँबाट ग्रो फन्ट बढाउन पाउनुहुन्छ, इन्क्रिज गर्नुहुन्छ भने सानो एबाट डिक्रिज पनि गर्न सक्नुहुन्छ। इन्क्रिज एन्ड डिक्रिज बडो इन्ट्रेस्टिङ छ होइन त। अब के गर्नुहोस्, अझै गएर तपाईँलाई फन्ट चेन्ज गर्न मन छ भने यहाँ गएर अर्को फन्ट पनि लिन सक्नुहुन्छ। यसरी तपाईँलाई मन परेको कुनै एउटा फन्ट लिन सक्नुहुन्छ। तपाईँलाई कुनै फन्ट आउँछ भने लेख्न पनि सक्नुहुन्छ। जस्तै म लेख्छु जोकरमेन, बडो दामी फन्ट छ, हेर्नु त कस्तो इन्ट्रेस्टिङ छ। सेलेक्ट गर्नुहोस्। सेलेक्ट गरिसकेपछि फेरि ग्रो फन्ट इन्क्रिज गर्छ, श्रिङ्क फन्ट घटाउँछ। सपोज मलाई यो कम्प्युटर एजुकेसन सबै क्यापिटल लेटरमा चाहियो, त्यसको लागि हामी यहाँ गएर चेन्ज केस गर्न सक्छौँ। चेन्ज केसमा आइसकेपछि तपाईँलाई अप्सन छ सेन्टेन्स, लोवर, अप्पर, क्यापिटल, टोगल कस्तो राख्नुहुन्छ। जस्तै एक्जाम्पल म यहाँ अप्पर केस गर्छु। अब हेर्नु त माथिको हेडिङ सबै के भएको छ, सबै क्यापिटल भइसकेको छ। अब यसलाई फेरि सेन्टेन्स केसमा ल्याउन सक्नुहुन्छ तपाईँ, यसरी सेन्टेन्स केसमा आफ्नो आवश्यकता अनुसारले कस्तो राख्न चाहनुहुन्छ तपाईँ त्यसरी नै राख्न सक्नुहुन्छ। जस्तै मैले गरेको छु अहिले टोगल केस। अब म यसलाई नर्मल मोड यानि कि कहाँ राख्छु, सेन्टेन्स केसमा। त्यस्तै गरेर सिक्नुहोस् बी भनेको बोल्ड। त्यहाँ गएर हेर्नु भने सर्टकट की तपाईँलाई त्यही राख्छ, कन्ट्रोल बी, यानि कि तपाईँले किबोर्डबाट यसलाई सेलेक्ट गरेर कन्ट्रोल बी गर्नुभयो भने बोल्ड हुन्छ, मोटो, इटालिक ढल्के जस्तो, यु अन्डरलाइन। अन्डरलाइनमा के हुन्छ, यसलाई सेलेक्ट गर्नुहोस्, एकचोटिमा क्लिक गर्नुभयो अन्डरलाइन लाग्छ, फेरि क्लिक गर्नुभयो अन्डरलाइन आउँछ। जस्तै अन्डरलाइनको पनि स्टाइलहरू छ, मोटोमा राख्ने अथवा कुनै लाइनिङ चेन्ज गरेर अन्डरलाइन राख्ने। आफूलाई मन परेको स्टाइलमा तपाईँले अन्डरलाइन पनि राख्न अथवा हटाउन सक्नुहुन्छ। अन्डरलाइनको कलर पनि छ, तपाईँ कस्तो कलरमा अन्डरलाइन लाउने यसरी लाउन सक्नुहुन्छ, प्लस हटाउन पनि सक्नुहुन्छ। यहाँ गएर क्लिक गरेर अन्डरलाइन हटाइदिनुहोस्। दोस्रो छ साथीहरू स्ट्रिक आउट। स्ट्रिक आउट गर्नु, जस्तै हामीलाई कुनै पनि कुरा क्यान्सल गरेको देखाउनु पर्यो भने स्ट्रिक आउट गर्न सक्छौँ। यसरी काटेर क्यान्सल गरेको पनि देखाउन सकिन्छ। त्यस्तै गरेर अर्कोमा छौँ हामी सुपर स्क्रिप्ट एन्ड सब स्क्रिप्ट। तपाईँले माथिको सुपर स्क्रिप्ट र सब स्क्रिप्टको युज गर्न सक्नुहुन्छ। सबैभन्दा सुरुमा सब स्क्रिप्ट, तपाईँले जस्तै H2O लेख्नु पर्यो, H2O। ओहो, फन्ट थोरै चेन्ज गरौँ, हाम्रो जोकरमेन फन्ट आइरहेको छ, हामी अर्को एउटा कुनै फन्ट चेन्ज गरिदिउँ। H2O। अब टुलाई सेलेक्ट गर्नुहोस्, सब स्क्रिप्ट गर्नुहोस्, इन्ट्रेस्टिङ। तपाईँले H2O यसरी लेख्न सक्नुहुन्छ।
अब तपाईले सुपर स्क्रिप्ट भइसक्यो, सब स्क्रिप्ट भइसक्यो। अब सुपर स्क्रिप्टको बारेमा जानौँ। जस्तै a + b को होल स्क्वायर, a + b को होल स्क्वायर। तपाईले 2 लाई होल स्क्वायर गर्नु पर्यो भने सेलेक्ट गर्नुस् सुपर स्क्रिप्ट। वाओ, यसरी तपाई गर्न सक्नुहुन्छ सुपर स्क्रिप्ट। अब जस्तै डेट लेख्दा पनि तपाईले यसको युज गर्न सक्नुहुन्छ। माथिबाट लेखिदैछ, तपाई यही क्लिक गर्नुस् सुपर स्क्रिप्टमा। अब नर्मल मोडमा लेखिन्छ। अब यहाँ हाल्नु, जस्तै मैले थर्ड लेख्नु पर्यो, 3rd लेखेर स्पेस हाल्ने बित्तिकै अटोमेटिक थर्ड हुन्छ। अलिकति कस्तो देखियो, फन्ट चेन्ज गर्नुस्, सेलेक्ट गर्नुस्, यहाँ गएर यसको फन्ट चेन्ज गरिदिनुस्। तपाईले क्लियर देख्नुहुन्छ, यसरी लेख्न सकिन्छ। अब म 4th लेख्छु, यसरी 4th पनि लेख्न सकिन्छ। यसरी तपाईले सुपर स्क्रिप्ट र सब स्क्रिप्टको प्रयोग गर्न सक्नुहुन्छ। मैले यसलाई सेलेक्ट गरे, फेरि म स्टिक आउट गर्छु। यसरी इफेक्ट हटाउन पनि सकिन्छ। यो इफेक्टलाई लगाउन पनि सकिन्छ, हटाउन पनि सकिन्छ। अब यहाँ आएर हेरौँ हामी ग्रेडियन्ट। यहाँ गएर हाम्रो कलर यसरी चेन्ज गर्न सकिन्छ। यहाँ गएर टेक्स्टको कलरलाई विभिन्न मोडमा, ग्रेडियन्ट मोडमा चेन्ज पनि गर्न सकिन्छ। आफ्नो आवश्यकता अनुसारले हाइलाइटिङ गर्न सक्नुहुन्छ तपाईँ यसरी टेक्स्टलाई। अब अर्को पनि हाइलाइटिङ अप्सन छ। जस्तै भिडियो भन्ने टपिक्सलाई तपाईँ हाइलाइट गर्नुहोस्। यहाँ गएर यहाँ जानुहोस्, हाइलाइटिङ गरिदिनुहोस्, यो कलरले हाइलाइट गर्छ। हटाउन मन लाग्यो सेलेक्ट गर्नुहोस्, यहाँ गएर नो कलर गर्नुहोस्, अटोमेटिक हटाउन पनि सक्नुहुन्छ। अब फेरि हेर्नु है, यसलाई सेलेक्ट गर्नुहोस्। सेलेक्ट गरेर पहिले जस्तै थियो त्यस्तै गर्नको लागि क्लियर फर्मेटिङ यहाँ क्लिक गर्नुहोस्। सुरुमा टाइप गर्दा जस्तो थियो त्यस्तै नै हुन्छ। अन्डु एरोले हेर्नुहोस् त, पहिला यस्तो थियो क्लियर फर्मेटिङ, अहिले यस्तो भयो। यस्तै गरेर यसलाई फेरि इन्क्रिज गर्नु फन्टलाई। यस्तै गरेर फेरि यहाँ गएर फन्ट कलर, तपाईले फन्ट कलर पनि युज गर्न सक्नुहुन्छ। यसरी रेड कलर, ग्रीन कलर, ब्लू कलर तपाईले आफ्नो आवश्यकता अनुसारले जस्तो पनि कलर लाउन सक्नुहुन्छ। साथीहरु, यो थियो हाम्रो फन्ट ग्रुप, जहाँ थियो हाम्रो फन्ट नेम, फन्ट साइज, इन्क्रिज फन्ट, डिक्रिज, त्यस्तै गरेर चेन्ज केस, क्लियर फर्मेटिङ, इटालिक, बोल्ड, अन्डरलाइन, स्टिक आउट, यी सबै कुराहरू हामीले फन्ट ग्रुप अन्तर्गत सकिसकेका छौँ। तपाई मजाले प्र्याक्टिस गर्नु होला फन्ट ग्रुपलाई। अब म तपाईलाई लिएर जान्छु क्लिपबोर्ड ग्रुपमा। अब हामी जाउँ क्लिपबोर्ड ग्रुप अन्तर्गत। सबैभन्दा सुरुमा यसलाई सेलेक्ट गर्नुस्, फेरि कम्प्युटर एजुकेसनलाई। यहाँ गएर कटको मतलब के हो भने तपाईले पेजबाट करेन्ट डिलिट गर्नु तर यसको मेमोरीमा राखिराख्नु। यसको मतलब यहाँ सेभ भइरहेको छ अथवा रहिरहेको छ कम्प्युटरमा, तर देखाउनको लागि के गर्ने, पेस्ट गर्ने। एकचोटि कट भएको कुरालाई हामीले जतिचोटि पेस्ट गर्यौं यो आइरहन्छ। यस्तै गरेर अर्को छ कपी एन्ड पेस्ट। कटमा के फरक छ, एकचोटिमा उड्छ, हामी कटमा के हुन्छ एकचोटिमा डिलिट हुन्छ र पुनः त्यसलाई ल्याउन सकिन्छ। तर कपीमा के हुन्छ, यही वाक्यलाई सिलेक्ट गर्नुस्, कपी गर्नुस्, त्यसपछि यसलाई इन्टर दिनुस् र पेस्ट गर्नुस्। यही टेक्स्टलाई तपाई पुनः ल्याउन सक्नुहुन्छ। कपी र पेस्टमा त्यही कुरोको फरक छ। तपाई अब जतिचोटि कपी पेस्ट गर्नुहुन्छ त्यतिचोटि यो आइरहन्छ। हेर्नुस्, यसरी तपाई धेरैवटा एउटै टेक्स्टलाई धेरैचोटि अथवा एउटै अब्जेक्टलाई धेरैचोटि कपी र पेस्ट गर्न सक्नुहुन्छ। अब सिकौँ हामी फर्मेट पेन्टर। ओके, यो झन् इन्ट्रेस्टिङ छ। हेरौँ है त साथीहरु, यसको लागि के गर्नुस्, एउटा सानो टेक्स्ट लेख्नुस्, इक्वल टु IND रेन्ड ब्राकेट ओपन, मैले 5 गर्ने ब्राकेट क्लोज, इन्टर। 5वटा लाइनको मैले एउटा प्याराग्राफ निकाले। मैले यहाँ लेखेँ 1, ONE1, यसको अगाडि माथिपट्टि ONE1। अब यसलाई गरे मैले सिलेक्ट। अब म ठुलो बनाउँछु यसलाई। B भनेको बोल्ड, U भनेको अन्डरलाइन, A भनेको कलर। यति कुरा अगाडि हामीले सिकिसकेका छौँ। फेरि वान्स अगेन मैले यसलाई रिपिट गरेँ। अब म यहाँ गएर यसलाई दिन्छु TW2। अब यसको तलपट्टि फेरि म लेख्छु 3। त्यस्तै गरेर अब म गर्छु 4। अब हेर्नुस् है कस्तो इन्स्टेन्ट। अब हेर्नुस् है साथीहरु कस्तो इन्ट्रेस्टिङ छ। यहाँ आउने यसको सर्टकट की हेर्नुस् के छ भन्दा कन्ट्रोल शिफ्ट सी, कन्ट्रोल शिफ्ट सी यहाँ क्लिक गर्नुस्, कन्ट्रोल शिफ्ट र सी प्रेस गर्नुस्, यो कपी भएको छ। अब यहाँ ल्याएर कन्ट्रोल शिफ्ट र भी गर्नुस्। इन्ट्रेस्टिङ 2 हेर्नुस् कस्तो इन्ट्रेस्टिङ, सेम अगाडिको फर्मेटमा भी गर्नुस्, इन्ट्रेस्टिङ, कन्ट्रोल भी गर्नुस्, इन्ट्रेस्टिङ। यहाँ म लेख्छु माई बेस्ट फ्रेन्ड्स आर मातृका, मनोज, राम,
विनोद जयन्त सपोज मैले मेरो साथीको नाम लेखेको छु यसलाई मैले सबैलाई सेलेक्ट गरेँ यहाँ गएर म बढाउँछु थोरै फन्ट मैले बढाएँ ल साथीहरू अब म यसलाई गर्छु बोल्ड अन्डरलाइन इटालिक ओके अब सबैभन्दा फर्स्टमा हामी सिक्छौँ प्याराग्राफ अन्तर्गत बुलेट्स यसलाई सेलेक्ट गर्नुहोस् जति पनि तपाईँको साथीहरूको नाम छ बुलेटमा क्लिक गर्नुहोस् तपाईँले बुलेटमा गएर आफूलाई मन परेको कुनै एउटा बुलेट स्टाइल पनि राख्न सक्नुहुन्छ बडो इन्ट्रेस्टिङ छ साथीहरू यो पनि यसरी राख्न सक्नुहुन्छ तपाईँले डेको आवर जस्तै तपाईँले यसलाई फेरि एकचोटि इन्टर हाल्नुहोस् यो अटोमेटिक हराउँछ जस्तै तपाईँले जयन्तबाट इन्टर हाल्नुहोस् बुलेट एड हुन्छ फेरि इन्टर हाल्नुहोस् बुलेट हराउँछ अब लेख्नुहोस् आवर 7 days 7 days अब यहाँ गएर अर्को बुलेट पनि युज गर्न पाउनुहुन्छ SUNDAY सन्डे MONDAY मन्डे यसरी लेख्न सक्नुहुन्छ चेन्ज गर्न मन लाग्यो भने सेलेक्ट गर्नुहोस् यहाँ गएर 1 2 3 4 सन्डे मन्डे इन्टर हाल्नुहोस् 3 आउँछ ट्युसडे तलपट्टिको बुलेटलाई डिलिट गर्नुहोस् यसरी तपाईँले बुलेट एन्ड नम्बरिङ युज गर्न सक्नुहुन्छ यस्तै गरेर यहाँ छ अर्को हामीसँग मल्टी लेभल लिस्ट अब मल्टी लेभलको लागि पनि हामी सुरुमा टेक्स्ट लेखौँ सपोज कमल लुइटेल यसलाई एकचोटि ट्याब हान्नुहोस् कमल लुइटेलको 2 जना छोराछोरी सुयोग लुइटेल फेरि एकचोटि ट्याब हान्नुहोस् कृष्ण लुइटेल अब लेख्नुहोस् अर्को एकजनाको पनि लेख्नुहोस् विनोद कोइराला फेरि ट्याब हान्नुहोस् विनोद कोइरालाको पनि 2टा छोराछोरी अभिप्सन कोइराला फेरि एकचोटि ट्याब हान्नुहोस् अभिप्सा कोइराला ओके अब यो सबैलाई सेलेक्ट गर्नुहोस् यहाँदेखि यहाँसम्म कमल लुइटेलदेखि विनोद कोइरालासम्म अब यहाँ गएर मल्टी लेभल लिस्टमा क्लिक गर्नुहोस् र कुनै एउटा लिस्ट देखाउनुहोस् इन्ट्रेस्टिङ हेर्नु त 1 नम्बरमा कमल लुइटेलको छोराछोरीको नाम विनोद कोइराला 2 नम्बरमा एबी छोराछोरीको नाम यसरी हामीले बुलेट नम्बर र मल्टी लेभल लिस्ट सबैको युज पनि गर्न सक्छौँ बडो इन्ट्रेस्टिङ छ हैन त साथीहरु अब हामी यसलाई कन्ट्रोल ए यानी कि सेलेक्ट अल एउटा सर्टकट की पनि सिकौं कन्ट्रोल ए सेलेक्ट अल र यसलाई के गर्दियौ डिलिट यति गर्यो भने क्लियर हुन्छ हाम्रो पेज पनि फेरि एउटा एक्जाम्पल टेक्स्ट इन्सर्ट गरौँ इक्वल टु RAND रेन्ड ब्राकेट ओपन सपोज 5 ब्राकेट क्लोज इन्टर अब यसलाई अलिकति हामी ठुलो गरौँ ग्रो फन्ट अब तपाईले यतापट्टिको साइजमा हेर्नु त यहाँ मिलेको छैन रेन्डम आइराछ यता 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 गइराछ अप्स डाउन भइराछ यसलाई सेलेक्ट गर्नुस् कन्ट्रोल ए सेलेक्ट अल यति गरिसकेपछि के गर्नुस् यहाँ गएर तपाईले सेन्टरमा राख्ने कि टेक्स्टलाई राइटमा लेफ्ट राइट लेफ्ट सेन्टर राइट जस्टिफाईमा राख्नु हो भने यसरी टेक्स्ट हेर्नु त कति मजाले इक्वल भएर मिलेको छ हामी यसरी टेक्स्ट राख्न सक्छौं त्यस्तै गरेर हामीसँग अर्को छ प्याराग्राफ स्पेसिङ यहाँ गएर हामी लाइनको स्पेसिङ प्याराग्राफ स्पेसिङ म्यानेज गर्न सकिन्छ जस्तै यसलाई सेलेक्ट गरौँ यहाँ गएर कतिको स्पेस दिने यसरी तपाईले स्पेस दिन सक्नुहुन्छ तपाईलाई धेरै भयो जस्तो लागेको छ भने लास्टको अप्सन रिमुभ स्पेस गरिदिनु भयो भने फर्स्टमा जानुस् यति गर्दा भएन भने रिमुभ स्पेस गर्नुस् स्पेस रिमुभ हुन्छ तर हामीले नर्मल मोडमा राख्दाखेरि यसरी तपाईले यहाँ गएर 1.15 मा राख्न सक्नुहुन्छ अथवा तपाईले टोटल ग्याप हटाउने भने यतापट्टिको साइडमा आएर नो स्पेसिङ गर्नुभयो भने पुरै टाइट भएर पहिले जस्तो थियो सुरु बिगिनिङ फर्मेट 11 को साइजमा ठ्याक्कै त्यस्तै भएर यो बसेको हुन्छ अब तपाईले यहाँबाट ठुलो गरेर यसलाई यसरी मिलाउन पनि सक्नुहुन्छ यो पनि बडो इन्ट्रेस्टिङ नै छ अब यसलाई इन्डेक्सिङ गरेर सार्न पनि सक्नुहुन्छ यसरी यता र यता यसरी सार्न पनि सकिन्छ त्यस्तै गरेर तपाईले यहाँ यसलाई सेलेक्ट गर्नुस् र प्याराग्राफ कलर पनि फिल गर्न सक्नुहुन्छ प्याराग्राफ कलर पनि फिल गर्नुस् तपाईले पछाडी ब्याकग्राउन्ड स्याडो कलर पनि हाल्न सक्नुहुन्छ
सेलेक्ट गर्नुस्। हामीसँग सेडिङ कलर छ, यहाँ गएर सेडिङ कलर पनि तपाईले फिल गर्न सक्नुहुन्छ। यस्तै गरेर हामीसँग बोर्डर छ, यहाँबाट तपाईले बोर्डर पनि युज गर्न सक्नुहुन्छ। बडो यो पनि रमाइलो छ साथीहरु। यस्तै गरेर अब तपाईले स्टाइलमा आउनुस्। स्टाइल ग्रुप अन्तर्गत हामी नर्मल मोड यानी कि पहिले जस्तो थियो त्यस्तै, नो स्पेसिङ, टाइट मोड। त्यस्तै गरेर हेडिङ 1 यानी कि ठुलो, यसलाई हामी ठुलो बनाएर पनि हेर्न सक्छौँ। यसरी हेडिङ 1, हेडिङ 2 तपाईले आफ्नो आवश्यकता अनुसारले डकुमेन्टलाई राख्न सक्नुहुन्छ यसरी डिफरेन्ट मोडमा। र तपाई आफै पनि बनाउन चाहनुहुन्छ भने यहाँ गएर क्रिएट न्यू स्टाइल गरेर कस्तो स्टाइलमा राख्न चाहनुहुन्छ त्यो स्टाइलको नाम पनि राख्न सक्नुहुन्छ। यसमा नर्मलै छोड्दा पनि त्यस्तो अप्ठ्यारो चाहिँ केही पर्दैन। अगाडि राखेको इफेक्ट हटाउनु छ भने यहाँ गएर नो कलर गर्न सकिन्छ। नो कलर गर्यो भने यहाँको सबै इफेक्ट हट्छ। त्यस्तै गरेर यसलाई पनि गएर नो बोर्डर। ओके, अब हामीसँग लास्ट ग्रुप यानी कि एडिटिङ भन्ने ग्रुप छ। आउनुहोस् एडिटिङको बारेमा सिकौँ। सबैभन्दा सुरुमा म मेरो 5 जना साथीको नाम लेख्छु। विनोद, सुमन, उमेश, फणिन्द्र, अनुका। ओके, अब फाइन्ड यानी कि खोज्नु। जस्तै तपाईलाई रिजल्ट आएको छ, केही आएको छ, तपाई कुनै पनि कुराको नाम खोज्न चाहनुहुन्छ, कुनै रिजल्ट डिस्प्ले गर्न चाहनुहुन्छ, तपाई के गर्नुस्? सबैभन्दा सुरुमा फाइन्डमा आउनुस्। फाइन्डमा तपाईसँग नेभिगेसनमा टाइप गर्नको लागि दिन्छ। मलाई विनोद भन्ने वर्ड फाइन्ड गर्नु छ। अब यहाँ उसले अटोमेटिक फाइन्ड गरेर देखाउँछ, यानी कि विनोद भन्ने नाम यहाँ छ कि छैन हाइलाइटिङ गरेर देखाउँछ। तपाईले अर्को नाम सर्च गर्नुस्, जस्तै उमेश, हेर्नुस् यसरी देखाउँछ। अब नभएको नाम म गर्छु, जस्तै मैले गरे विमल। अब यहाँ विमल छैन, त्यही भएर यहाँनिर उसले रिजल्टमा देखाएन। यसरी हामी फाइन्ड गर्न सक्छौँ। त्यस्तै अर्को छ साथीहरु रिफ्रेस। हामी रिफ्रेस पनि गर्न सक्छौँ। जस्तै रिफ्रेसको लागि मलाई विनोद, BINOD विनोद, विनोदलाई म BINOD विनोद KOIRAL कोइराला गर्छु। यसलाई म फाइन्ड नेक्स्ट गर्छु। नो फाइन्ड होइन साथीहरु, रिप्लेस। यसलाई म रिप्लेस गर्छु। अब तपाईँ विनोदमा हेर्नु त, विनोद कोइराला भइसकेको छ। यसलाई गर्नुस् क्लोज। यसरी फाइन्ड र रिप्लेसको युज गर्न सकिन्छ। अर्को छ सेलेक्ट। सेलेक्ट भनेको मतलब सेलेक्टमा आउनुस्, अल सेलेक्ट गर्नुस्। टेक्स्टमा भए जति सबै सेलेक्ट गर्न सकिन्छ। त्यस्तै गरेर अब्जेक्ट छ भने अब्जेक्ट, जस्तै हामीले इन्सर्टमा गएर कुनै एउटा अब्जेक्ट युज गरेको छ भने उक्त अब्जेक्टलाई पनि सेलेक्ट टुल युज गरेर सेलेक्ट गर्न सकिन्छ। सेलेक्ट, यहाँ गएर सेलेक्ट। तर यो अब्जेक्टलाई सेलेक्ट गर्नको लागि सेलेक्टमा आइराख्नै पर्दैन, किनभने एउटा अब्जेक्ट जसरी पनि सेलेक्ट भइहाल्छ। अर्को छ अर्को छ एउटा इन्ट्रेस्टिङ। जस्तै यसलाई मेटाइदिउँ, इज इक्वल टु दिनुस्, लेख्नुस् रेन्ट ब्राकेट ओपन 5 ब्राकेट क्लोज इन्टर। साथीहरु यो डकुमेन्टलाई गर्नुस् रेड कलर, अलि ठुलो बनाइदिनुस्। फेरि यहाँ आउनुस्, थेमलाई गर्नुस् ठुलो बनाउनुस् रेड कलर। सपोज हाम्रो किताबमा हाम्रो पेजमा एकै खालको कलर भएको कुनै लेटर छ अथवा एउटै फर्मेटको कुनै वर्ड छ भने यहाँ आउनुस्, यहाँ क्लिक गर्नुस्, सिलेक्टमा आउनुस् र सिलेक्ट अल टेक्स्ट विथ सिंगल फर्मेटिङ क्लिक गर्नुस्। हेर्नुस् अब सिलेक्ट टेक्स्ट सिंगल फर्मेटिङ। हेर्नुस् त कस्तो इन्ट्रेस्टिङ छ। सबै एउटै कलरको टेक्स्ट उसले अटोमेटिक सिलेक्ट गरेको छ। यसले गर्छ सिलेक्ट टेक्स्ट सिंगल फर्मेटिङ। साथीहरु अब हामी सेभ गर्न सिकौँ है त, किनभने सेभ गर्न जानिएन भने त पढेको फेरि कुनै अर्थ नै हुँदैन। त्यही भएर अब हामी सेभ गर्न सिकौँ। सेभ गर्नुभन्दा अगाडि मैले यहाँहरुको लागि एउटा प्रोजेक्ट रेडी गरेको छु। यो प्रोजेक्ट बनाउनु होला, किनभने होम ट्याब गरिसकेपछि यतिको प्रोजेक्ट लगभग बनाउन सकिन्छ। यहाँ मैले इन्सर्ट ट्याबको दुईवटा, एउटा बक्स र एउटा त्यो ब्यानर युज गरेको छ मैले आर्टको लागि मात्रै, नभए अरु सबै मैले होम ट्याबबाटै बनाएको छु। यो तपाईले बनाउन प्र्याक्टिस गर्नु होला। प्र्याक्टिस गरिसकेपछि अब सेभ गर्न हामी सक्ने छौं। सेभ हामी दुई तरिकाबाट गर्न सक्छौं। एउटा भनेको चाहिँ पासवर्ड लगाएर सेभ गर्छौं जो कोहीले हेर्न नसकोस् भनेर। दोस्रो भनेको चाहिँ हामी नर्मल्ली सेभ मात्रै गर्छौं। म तपाईलाई सुरुमा चाहिँ नर्मल सेभ गर्न सिकाउँछु भने यो भिडियोको अन्ततिर म तपाईलाई चाहिँ पासवर्ड लगाएर सेभ गर्न पनि सिकाउँछु। साथीहरु सेभ हामी विभिन्न तरिकाले गर्न सक्छौं र माइक्रोसफ्ट वर्डको भर्सन पछि थोरै फरक हुन्छ सेभ गर्ने तरिका पनि। जस्तै
तपाईले अफिस 2007 चलाउनु भयो भने कुनामा तपाईँ जानुभयो भने यतापट्टि कुनामा एउटा अफिस बटनको लोगो आएको हुन्छ। उक्त लोगोमा क्लिक गरेपछि मात्रै सेभ भन्ने अप्सन आउँछ। मैले अफिस 2019 चलाइरहेको छु, त्यही भएर मलाई चाहिँ फाइल भन्ने मेनुमा म क्लिक गरेर सेभ या सेभ एजमा जुनमा गए पनि हुन्छ त्यहाँ जाने। त्यसपछि साइडमा दिस पीसी भन्ने एउटा अप्सन आएको हुन्छ, त्यो अप्सनमा क्लिक गरिदिनुस्। दिस पीसी भन्ने अप्सनमा क्लिक गरिदिनुस्। दिस पीसी भन्ने अप्सनमा क्लिक गरिसकेपछि हामी कम्प्युटरको ड्राइभ भित्र यानि हार्ड डिस्कको ड्राइभ भित्र प्रवेश गर्छौं। उक्त CDE नाम गरेको ड्राइभमा कहाँ राख्नुहुन्छ तपाईको डकुमेन्ट, जस्तै सेक्युरिटीको लागि सीमा चाहिँ नराख्नुहोस् हैन, डी र ई मा जा राखे पनि हुन्छ। म ई मा राख्छु। यसलाई डबल क्लिक गरेर ओपन गर्नुहोस् र कुनै एउटा नाममा तपाई आफ्नो नाममा कुनै एउटा नाममा चाहिँ तपाईले डकुमेन्ट सेभ गर्न सक्नुहुन्छ। जस्तै मैले एड भनेर एउटा नाम दिएँ र यो सेभ भएको कसरी थाहा हुन्छ भने माथि टाइटल बारमा माथि टाइटलमा चाहिँ सेभ भएको छ कि यसको नाम आएको हुन्छ। मैले सेभ गरेर जुन नाम दिएँ त्यही नाम माथि आएको छ, यसको मतलब यो सेभ भइसकेको छ। अब सेभ भइसके पछाडि म यसलाई क्लोज गर्छु र पुनः माइक्रोसफ्ट वर्ड ओपन गरेर यसलाई कसरी ओपन गर्न सकिन्छ भन्ने कुरा म तपाईलाई देखाउँछु। मैले माइक्रोसफ्ट वर्ड ओपन गरेको छु। यस्तै गरी यसलाई चाहिँ कन्ट्रोल ओ गरेर पनि ओपन गर्न सकिन्छ, फाइलमा गएर ओपन गर्दा पनि ओपन गर्न सकिन्छ। यसपछि रिसेन्टमा क्लिक गरी जस्ट सेभ गरेका केही डकुमेन्टहरूलाई हामी रिसेन्टली ओपन गर्न सक्छौँ भनेको खोज्न कहीँ गइराख्नु पर्दैन। साइडमै तपाईले रिसेन्ट भन्ने अप्सनमा गएर देख्न सक्नुहुन्छ, आफ्नो डकुमेन्टलाई ओपन गर्न सक्नुहुन्छ। तर धेरै पुरानो भइसकेको छ, रिसेन्टमा छैन, निकै अगाडिको डकुमेन्ट छ भने त्यसको लागि तपाईले के गर्नुपर्ने हुन्छ भने ओपनमा गएर जहाँ अघि दिस पीसी भन्ने लोकेसनमा हामीले सेभ गरेको थियो ई ड्राइभमा, त्यही ई ड्राइभमा जानुपर्ने हुन्छ हामीले। र ई ड्राइभमा गएर हाम्रो फाइल नेम के थियो त उक्त फाइल नेम चाहिँ चुज गर्नुपर्ने हुन्छ र उक्त फाइल नेम चुज गरेर ओपन गरिसकेपछि हाम्रो प्रोजेक्ट ओपन हुन्छ। यसरी हामी सेभ गरेर राखेको फाइललाई ओपन गर्न सक्छौँ। अनि हार्ड डिस्कको कुनै पनि लोकेसनमा सीमा चाहिँ नगरौँ, किनभने कम्प्युटर बिग्रियो भने यो उड्न सक्छ। डीमा ईमा हामीले यसरी सेभ गरेर राख्न सक्छौँ। त्यस्तै गरेर मैले तपाईहरुको लागि केही प्रोजेक्टहरू ल्याएको छु, अथवा ल्याएको छु भन्दा पनि यसमै प्रोजेक्टहरू छ, तपाई गर्न सक्नुहुन्छ। म तपाईलाई प्रोजेक्टहरू देखाउने छु कि होम ट्याब पढिसकेपछि अब के गर्न सकिन्छ त म तपाईलाई यहाँ देखाउँदै छु। तपाई यहाँ गएर टेम्पलेटमा गएर कुनै टेम्पलेटहरुको युज गर्न सक्नुहुन्छ। बायोडाटा बनाउन सक्नुहुन्छ, बिजनेस कार्ड बनाउन सक्नुहुन्छ, प्रोफेसनल कार्डहरु बनाउन सक्नुहुन्छ, आइडेन्टिटी कार्डहरु बनाउन सक्नुहुन्छ, भिजिटिङ कार्डहरु बनाउन सक्नुहुन्छ। धेरैवटा कार्डको यहाँ डेमो मैले तपाईलाई देखाएको छु। यी डेमोहरु युज गरेर तपाईले डिजाइन बनाउन सक्नुहुन्छ। यसलाई के गर्नुस् भने मोबाइलले फोटो खिच्नुस् र जस्ताको तस्तै बनाउन कोसिस गर्नुस्। यसो गर्नुभयो भने तपाई कम्प्युटरमा पर्फेक्टली जान्ने हुनुहुन्छ। यसरी पहिला यसलाई जुम इन जुम आउट गरेर सानो बनाउनुस् र फोटो खिच्नुस्। यसैलाई एडिट गर्न पनि पाइन्छ, एडिट गर्दा पनि हुन्छ, कलरहरु चेन्ज गर्दा पनि हुन्छ। तर त्यो गर्नुभन्दा पनि मोबाइलबाट फोटो खिचेर यस्तै प्याटर्न बनाउनको लागि चाहिँ तपाईले कोसिस गर्नुभयो भने तपाई कम्प्युटरमा चाहिँ सक्सेस हुनुहुन्छ। त्यही भएर सकभर यस्तै बनाउन कोसिस गर्नुस्। यहाँ धेरैवटा प्याटर्न छ, तपाईले प्याटर्नहरु हेर्न सक्नुहुन्छ। यी प्याटर्नहरु युज गरेर तपाईले डिजाइनहरु बनाउन सक्नुहुन्छ। यसरी यो प्याटर्नमा गएर तपाईले माइक्रोसफ्ट वर्ड ओपन गर्नुस् र यहाँ गएर टेम्पलेट युज गरेर विभिन्न डकुमेन्टहरु बनाउनुस्, रेडी गर्नुस्। भरपुर माइक्रोसफ्ट वर्डको होम ट्याबलाई भरपुर युज गर्नुस्, सबै अप्सनलाई सकभर नछोडिकन युज गर्नुस् र कुनै कुरोमा कन्फ्युज भएर कमेन्टमा लेख्नु भयो भने म तपाईलाई रिप्लाई गर्नेछु। यस्तै गरी यो होम ट्याब सकिसकेपछि अब हामी इन्सर्ट ट्याब सुरु गर्नेछौँ। इन्सर्ट ट्याब यानी कि कम्प्युटरको मोस्ट इम्पोर्टेन्ट ट्याब, डिजाइनका सेक्सनहरु सिक्ने ठाउँ। जति राम्रो हामीले इन्सर्ट ट्याबमा सिक्यौं त्यति धेरै हामी कम्प्युटरमा ट्यालेन्ट हुन्छौँ, त्यति धेरै जान्ने हुन्छौँ। आउनुस् अब हामी जाउँ इन्सर्ट ट्याब तर्फ। सुरु गरौँ इन्सर्ट ट्याब। इन्सर्ट ट्याबमा सबैभन्दा सुरुमा पेज ग्रुप। साथीहरु इन्सर्ट ट्याब हामीले इन्सर्ट ट्याब पढिसक्दाखेरि लगभग माइक्रोसफ्ट वर्डको आधा अवधि पढिसकेका हुन्छौँ। यति धेरै अप्सन छ र यति धेरै कुराहरू छ, यो कुराहरू हामीले जान्यौं भने हामीलाई आधा अवधि माइक्रोसफ्ट वर्ड आउँछ भन्दा पनि फरक पर्दैन। सबैभन्दा सुरुमा पेज कभर। कभर पेजमा जानुस्, यहाँ एउटा टेम्पलेट आउँछ, टेम्पलेट स्टाइल चुज गर्नुस्। जस्तै कुनै एक्जाम्पलको लागि यहाँबाट मैले यो लिएँ। अब यहाँ एक्जाम्पल टेक्स्ट छ, यसमा गएर के लेख्नुस्, डकुमेन्ट टाइटल। यसरी तपाईले एउटा स्याम्पल यो डिजाइन दिएको हुन्छ, यसको डिजाइनको आधारमा बनाउन सक्नुहुन्छ भने फेरि गएर कभर पेजमा जानुस्, चेन्ज पनि गर्न पाउनुहुन्छ। यहाँ क्लिक गरिदिनुस्, टेक्स्ट यही रहेको हुन्छ। तपाईले यसरी यो बुकको अगाडिको कभर डिजाइन गर्न सक्नुहुन्छ कभर पेज अन्तर्गत। तपाईलाई यसको युज छ भने युज गर्नुस्, युज छैन भने युज नगर्दा पनि हुन्छ। यसरी यसको युज गर्न सकिन्छ। अब अर्को छ साथीहरु ब्ल्याङ्क पेज
र पेज ब्रेक। ब्ल्याङ्क पेज र पेज ब्रेकमा के फरक छ त? एउटा स्याम्पल टेक्स्टलाई इन्सर्ट गरौँ इजिकल टु rand ब्राकेट ओपन 20 ब्राकेट क्लोज इन्टर। मैले यहाँ एउटा टेक्स्ट इन्सर्ट गरेको छु। अब म सबैभन्दा सुरुमा जस्तै यो पेजको यो 20 पार्टमा यहाँ आएँ, यहाँबाट टेक्स्ट मलाई अर्को पेजमा लानु छ अथवा यहाँ गइसकेपछि मलाई एउटा खालीपना पेज चाहिन्छ। अब म यहाँ क्लिक गर्ने माउस र ब्ल्याङ्क पेजमा क्लिक गर्ने, यहाँ तपाईँले हेर्नुभयो भने ठ्याक्कै यहीँबाट हामीले एउटा ब्ल्याङ्क पेज थपिदिइसकेको छ भने त्योदेखि बाँकी भएको चाहिँ तलपट्टि रहेको छ, यसलाई भनिन्छ ब्ल्याङ्क पेज। हामी बिचमा इन्सर्ट गर्न सक्छौँ। त्यस्तै गरेर अर्को छ पेज ब्रेक। पेज ब्रेकको जस्तै मलाई यहाँबाट चाहिँ यो कन्टेन्ट्सलाई अर्को पेजमा लानु छ भने मैले के गर्ने, पेज ब्रेक गरिदिने। यो यहाँदेखि टुक्रेर ठ्याक्कै अर्को पेजबाट सुरु भएको छ। ब्ल्याङ्क पेज बिचमा पेज इन्सर्ट गर्न सकिन्छ भने पेज ब्रेकले जहाँबाट हामी क्लिक गर्छौँ त्यहाँबाट अर्को न्यू पेज क्रिएट गरिदिन्छ र उक्त कन्टेन्टलाई पनि न्यू पेजमा लगिदिन्छ। यसरी हामी कभर पेज, ब्ल्याङ्क पेज र पेज ब्रेकको युज गर्न सक्छौँ पेज अन्तर्गत। अब दोस्रोमा जाउँ, टेबल। निकै इम्पोर्टेन्ट छ यो टेबल। यसलाई मैले कन्ट्रोल सेलेक्ट अल गरेर डिलिट गरिदिएँ। टेबल यानि कि तालिका। यहाँ गएर हामी टेबल इन्सर्ट गर्न सक्छौँ। यसरी देखाएर हामीलाई कतिवटाको टेबल चाहिन्छ यहाँनिर गएर यसरी क्लिक गर्न सकिन्छ। यसरी क्लिक गर्दाखेरि टेबल आउँछ। यो माथिको पोइन्टमा क्लिक गरेर तपाईँले टेबललाई सार्न सक्नुहुन्छ भने यतापट्टिको अप्सनमा क्लिक गरेर टेबललाई सानो ठुलो बनाउन सक्नुहुन्छ। अब यो टेबललाई तपाईँले किबोर्डमा रहेको ट्याब की युज गरेर कर्सर चेन्ज गर्न सक्नुहुन्छ भने लास्टमा आएर टेबल बढाउन मन लाग्यो भने अब यसरी तपाईँले यसलाई ट्याब हान्दै जानुहोस्, किबोर्डबाट ट्याब प्रेस गर्दै जानुहोस्, कोठा अटोमेटिक सेल बढ्दै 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 जान्छ। अब यसलाई तपाईँ माथि रुलरको युज गरेर यसरी तन्काएर माथि एरो आएको बेला यसरी यसलाई तन्काएर इन्क्रिज एन्ड डिक्रिज बढाउन घटाउन दुइटै गर्न सक्नुहुन्छ। यसको आवश्यकता अनुसारले तपाईँलाई कत्रो चाहिन्छ यसरी तपाईँ राख्न अथवा हटाउन पनि सक्नुहुन्छ भने यहाँबाट यसरी सानो ठुलो पनि गर्न सक्नुहुन्छ टेबललाई। त्यस्तै गरेर टेबल जस्तै मैले यहाँ लेखेँ 1 2 3 4 5 6 7 8। अब तपाईँलाई यहाँ 9 चाहियो भने के गर्नुहोस्, राइट क्लिक गर्नुहोस्, यहाँ तपाईँले इन्सर्ट गर्न सक्नुहुन्छ कोलम राइट। यसरी थप्न पनि सकिन्छ। तपाईँले इन्सर्ट गरेर तपाईँ जति आवश्यक पर्छ राइट क्लिक गर्नुहोस्, राइट क्लिक गरेर इन्सर्ट भन्नेमा आउनुहोस्, यहाँ गएर तपाईँले कोठा लेफ्ट राइट दुईतिरै थप्न सक्नुहुन्छ। यसरी 10। यसरी हामी टेबललाई एड पनि गर्न सक्छौँ। सजिलो तरिका छ। टेबलमा जानुहोस्, इन्सर्ट गर्नुहोस्, इन्सर्ट गरिसकेपछि तपाईँलाई कोलम ठाडो लाइन कतिको चाहिन्छ, सपोज 5 छ, हामी 5 वटा रेकर्ड राखौँ, 5 गरिदिउँ। 5/5 को एउटा टेबल इन्सर्ट गरौँ, लेखौँ सिरियल नम्बर, नेम, एड्रेस, कन्ट्याक्ट, कोर्स। सपोज हामी दुईजनाको रेकर्ड पनि राखौँ, रमेश थापा, विराटचोक, फोन नम्बर पनि राखिदिउँ, कोर्स लेखिदिउँ, अपरेटर। दोस्रोमा अनिता बिस्टर, बेलबारी, फोन नम्बर पनि राखिदिउँ, रेन्डमली जति पनि राखिदिएको छ। कोर्स राखिदिउँ एकाउन्टिङ। अब सुरु गरौँ डिजाइनको स्टाइलबाट। यसलाई सेलेक्ट गर्नुहोस्, अप्सनबाट यहाँबाट सेलेक्ट गर्नुहोस्। सेलेक्ट गरिसके पछाडि यहाँ गएर हामीले फर्मेटिङ कलर फिल गर्न सक्छौँ। यसरी कुनै पनि स्टाइलमा टेबललाई फर्मेटिङ गर्न सकिन्छ कलर लगाएर। डिजाइनबाट यसरी हामी टेबललाई कलरिङ पनि गर्न सक्छौँ। यसलाई अन्डु गरिदिनुहोस्, यानि कि अन्डुले रिपिट गर्ने काम गर्छ। त्यस्तै गरेर बोर्डर स्टाइल। बोर्डर पनि तपाईँले यहाँ गएर आफूलाई मन परेको बोर्डर राख्न सक्नुहुन्छ। जस्तै यहाँ गएर मैले यो बोर्डर चुज गरेँ, बोर्डरको साइज छ, साइज चुज गर्नुहोस्, यहाँ आउनुहोस्, यहाँ आइसकेपछि अब यो बोर्डर ड्र गर्नुहोस्, तपाईँले वरिपरि बोर्डर राख्न सक्नुहुन्छ। यसरी बोर्डर लगाउन सक्नुहुन्छ, चाहिए जति बोर्डर राख्न पाउनुहुन्छ। अब पहिले जस्तै गर्नको लागि फेरि अन्डु गर्नुहोस्। अब यहाँ गएर नर्मलै बोर्डर लिनुहोस्। स्याडो, तपाईँले टेबलमा कलर पनि फिल गर्न सक्नुहुन्छ। त्यसको लागि सेलेक्ट गर्नुहोस् टेबललाई, स्याडिङमा आउनुहोस्, आफूलाई मन परेको कुनै एउटा कलर फिल गर्नुहोस्।
चाहिएन भने तपाईँले नो कलर गर्नुहोस्, कलर अटोमेटिक रिमुभ हुन्छ। त्यस्तै गरेर लेआउटमा आउनुहोस्। लेआउटमा गएर तपाईँले टेबललाई इरेज गर्न सक्नुहुन्छ। जस्तै तपाईँलाई यहाँ गएर यो बिचको पार्ट चाहिएन भने तपाईँले टेबललाई यसरी हटाउन पनि सक्नुहुन्छ, बिचको पार्टलाई। जस्तै अब फेरि राख्न मन लाग्यो भने ड्र टेबलमा गएर तपाईँले बिचको पार्टलाई यसरी ड्र्याग पनि गर्न सक्नुहुन्छ भने यो बिचको पार्टमा यसरी एड पनि गर्न सक्नुहुन्छ टेबललाई तपाईँले ड्र टेबलबाट। त्यस्तै गरेर कुनै पार्टमा डिलिट गर्नु पर्यो भने तपाईँले डिलिट पनि गर्न सक्नुहुन्छ र थप्न मन लाग्यो भने यसरी इन्सर्ट पनि गर्न सक्नुहुन्छ टेबललाई। त्यस्तै गरेर बिचको पार्टलाई, यो बिचको पार्टलाई फेरि मर्ज गर्न मन लाग्यो भने मर्ज पनि गर्न सक्नुहुन्छ बिचको पार्टलाई, भने बिचको पार्टलाई टुक्राउन मन लाग्यो भने यसरी 2x2 मा टुक्राउन पनि सक्नुहुन्छ स्प्लिट गरेर। यसरी टेबलको युज गर्न सक्नुहुन्छ। सपोज टेबललाई म पुनः अर्को एउटा टेबल ड्र गर्छु। इन्सर्ट टेबल, टेबल क्रिएट गरौँ र टेबललाई यहाँबाट अलिक ठुलो पनि बनाऊ। सिरियल नम्बर, नेम, एड्रेस 1, 2 and 3, RAM, SAM, सीता, KTM, धरान, इटारी। यसलाई सेलेक्ट गर्नुहोस्, यहाँ गएर नो बोर्डर गर्नुहोस्। यो बोर्डरलेस टेबल हुन्छ, यानी कि तपाईँ यहाँ ग्राफ केही पनि देख्न सक्नुहुन्न। फेरि चाहियो सेलेक्ट गर्नुहोस्, यहाँ गएर अल बोर्डर गर्नुहोस्, तपाईँ कन्टिन्यू बोर्डर पनि लाउन सक्नुहुन्छ। अब यहाँ गएर लेख्नुहोस् एमाउन्ट, राम 2000, 3000, 4000। टोटललाई जोड्न मन लाग्यो भने तपाईँ लेआउटमा आउनुहोस्, फर्मुलामा आउनुहोस् र सम एबोभ ओके गरिदिनुहोस्। यसलाई तपाईँ जोड्न पनि सक्नुहुन्छ 9000। यसरी तपाईँले टेबललाई फर्मुला लगाएर एड सब्ट्र्याक्सन पनि गर्न सक्नुहुन्छ। त्यस्तै गरेर अर्को एउटा छ टेस्ट डिरेक्सन। टेस्ट डिरेक्सन पनि इम्पोर्टेन्ट छ, त्यो पनि हामी सिकौँ। त्यसको लागि के गर्नु भने यहाँ गएर तपाईँले डिरेक्सन यहाँ गएर चेन्ज पनि गर्न सक्नुहुन्छ टेस्टको। अब हेर्नुहोस् त यसरी लेखिन्छ, कस्तो इन्ट्रेस्टिङ छ। तपाईँले यसरी पनि लेख्न सक्नुहुन्छ। त्यस्तै गरेर यसलाई एसेन्डिङ र डिसेन्डिङ अर्डरमा मिलाउन पनि सक्नुहुन्छ। जुन हाम्रो सुरुमा होम ट्याबमा रहेको थियो यहाँ पनि छ। हाम्रो टेबलको लेआउट अन्तर्गत तपाईँले सर्ट गर्न सक्नुहुन्छ। यसलाई डिसेन्डिङ गरेर ओके गर्नुभयो भने अब हेर्नुहोस् त 3, 2, 1 यसरी आएको छ भने यहाँ गएर फेरि सर्ट गर्नुहोस् र यसलाई 1 नम्बरको कोलमलाई कोलम पनि चुज गर्नुहोस्। 1 नम्बरकोलाई एसेन्डिङ गर्नुहोस्, ओके गर्नुहोस्। यहाँ 1, 2, 3 पनि आएको छ। यसरी तपाईँले टेबलको एक्टिभिटिजहरू गर्न सक्नुहुन्छ। धेरै गर्नुहोस्, धेरै प्र्याक्टिस गर्नुहोस्, तपाईँले अझ धेरै आउँछ। अब हामी लागौँ इन्सर्टको पिक्चर। यसलाई म अहिले डिलिट गरिदिन्छु। पिक्चरको लागि इन्सर्ट ट्याब अन्तर्गत आउँछ पिक्चर। पिक्चरमा जानुहोस्, दिस डिभाइस गर्नुहोस्। त्यस पछाडि आफ्नो कम्प्युटरको लोकेसनमा कहाँ छ त पिक्चर चुज गर्नुहोस्। यहाँ गएर कुनै पनि एउटा फोटो तपाईँले इन्सर्ट गरेर राख्न सक्नुहुन्छ। रिमुभ ब्याकग्राउन्ड, पिक्चरको ब्याकग्राउन्ड आएको छ भने त्यसलाई रिमुभ गर्न सक्नुहुन्छ। पिक्चरको कलरहरू चेन्ज गर्न सक्नुहुन्छ, कस्तो बनाएको कस्तो राख्नुहुन्छ भनेर यसरी पिक्चरको कलरहरू चेन्ज गर्न सकिन्छ। त्यस्तै गरेर यसलाई सानो ठुलो गर्न सकिन्छ। यहाँबाट पिक्चरलाई ब्ल्याक एन्ड व्हाइट गर्न सक्नुहुन्छ, कलरमा राख्न सक्नुहुन्छ। यस्तै गरेर कस्तो सेपमा राख्नुहुन्छ, पिक्चरलाई सर्कलमा राख्नुहुन्छ, फ्रेममा राख्नुहुन्छ। फ्रेमको स्टाइलहरू धेरै छन्, तपाईँले यहाँमध्ये कुनै पनि एउटा स्टाइलमा पिक्चरलाई राख्न सक्नुहुन्छ। पिक्चर बोर्डर भनेको आउटलाइन कुन कलरमा राख्नुहुन्छ। जस्तो मैले ग्रिन गरिदिएको छु, यसरी स्काई गर्न सक्नुहुन्छ, येल्लो गर्न सक्नुहुन्छ। यसरी तपाईँले इफेक्ट यहाँ गएर यसको स्टाइल पनि चुज गर्न सक्नुहुन्छ, कस्तो स्टाइलमा राख्नुहुन्छ, कस्तो इफेक्टमा राख्नुहुन्छ हेरेर राख्न पनि सक्नुहुन्छ। यसको रिफ्लेक्ट पनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ। रिफ्लेक्ट आइसकेको छ इफेक्टमा। 3D रोटेसनको स्टाइलहरू छ, हेर्नुहोस्। यहाँबाट रोटेट पनि गर्न सक्नुहुन्छ। यसरी पिक्चर इन्सर्ट गरी पिक्चरलाई विभिन्न स्टाइलमा तपाईँले एडजस्ट गर्न सक्नुहुन्छ। डिलिट। अर्को एउटा पिक्चर इन्सर्ट गरौँ। इन्सर्ट पिक्चर, दिस डिभाइस, इन्सर्ट पिक्चर। पिक्चर इन्सर्ट गर्ने बित्तिकै पिक्चर मुभ हुँदैन। पिक्चरलाई मुभ गर्नु पर्यो भने तपाईँले ऱ्याप टेक्स्ट भन्ने ठाउँमा आउनु होला। ऱ्याप टेक्स्टमा आएर इन फ्रन्ट अफ टेक्स्ट गर्न नबिर्सिनु होला। यहाँ क्लिक गर्नुभयो भने मात्रै
अब तपाईलाई मुभ गरेर सार्न सक्नुहुन्छ। यो निकै इम्पोर्टेन्ट रहेको छ, तपाईले यसमा विचार गर्नु होला। यहाँ गएर टेक्स्ट र्यापमा गएर यसलाई इन फ्रन्ट अफ टेक्स्ट गर्न चाहिँ नबिर्सिनु होला। यति गर्नुभयो भने अरु त तपाईले नमिलाउँदा पनि त्यस्तो असर पर्दैन, भुकेर जहाँ पनि लान सक्नुहुन्छ। यो धेरै नै इम्पोर्टेन्ट छ। र अर्को क्रप भन्ने कुरा पनि धेरै इम्पोर्टेन्ट छ। क्रप गरेर तपाईले पिक्चरलाई काट्न सक्नुहुन्छ, कतिको राख्ने भनेर आफ्नो स्टाइलले काट्न पनि सक्नुहुन्छ। क्रपमा गएर यहाँ गएर यसलाई क्रप पनि गर्न सक्नुहुन्छ। साथीहरु सेप्समा गएर तपाईले धेरै खालको सेप्स युज गर्न सक्नुहुन्छ। जस्तै मैले यहाँ गएर कुनै एउटा सेप्स युज गरे, त्यसपछि फर्मेट एक्टिभ हुन्छ। फर्मेटमा गएर फिल कलरमा आउनुस्, यहाँबाट कुनै पनि एक प्रकारको कलर फिल गर्नुस्। ओभल सेप लिनुस्, ओभललाई पनि एक प्रकारको कलर फिल गरिदिनुस्। मैले व्हाइट कलर गर्दिए। त्यसपछि पुनः यहाँ गएर कुनै एउटा सेप लिनुस्, सेप्सलाई ड्र्याग गर्नुस्। यसको आउटलाइन यहाँ गएर तपाईले लाइन पनि दिन सक्नुहुन्छ, लाइन कलर पनि दिन सक्नुहुन्छ। र सेपमा गएर अर्को कुनै एउटा सेप ड्र गर्न पनि सक्नुहुन्छ र कलर फिल पनि गर्न सक्नुहुन्छ। यसरी सेप युज गरेर तपाईले धेरैवटा सेप इन्सर्ट गर्न सक्नुहुन्छ। र सेपलाई डिलिट गर्नु पर्यो भने क्लिक गर्दै यसरी डिलिट गर्नुस् किबोर्डबाट, यसरी मेटाउन पनि सक्नुहुन्छ। फेरि इन्सर्टमा आउनुस्, सेप्समा आउनुस्। सेप्समा गएर तपाईले यहाँ आफूलाई मन परेको सेप्सलाई ड्र्याग गर्न सक्नुहुन्छ। यहाँबाट इन्क्रिज डिक्रिज गर्न सक्नुहुन्छ। यो पोइन्टबाट रोटेट गर्न सक्नुहुन्छ यसरी, भने यो पोइन्टबाट एडिट गर्न सक्नुहुन्छ यसरी। अब म यहाँ भित्र लेख्नको लागि राइट क्लिक एड टेक्स्टको युज गर्छु। एड टेक्स्ट यहाँ जाने र म मजाले लेख्न सक्छु। कलर पनि चेन्ज गरेर लेख्दा नि हुन्छ, चेन्ज नगरिकन लेख्दा पनि हुन्छ। होममा गएर ठुलो बनाउने, इन्क्रिज फन्ट गर्ने र यहाँ गएर हामी लेख्न सक्छौँ यसरी। यसरी तपाईले सेपको युज गर्न सक्नुहुन्छ। इन्सर्ट सेप्स, यहाँ गएर सेप्समा मैले पुनः अर्को एउटा सेप ड्र गरेँ, यसलाई म ड्र्याग गर्छु। अब फिल इन कलर, फिल गर्ने ठाउँमा आउनुस्। यहाँ तपाईले धेरै अप्सनहरु देख्नुहुन्छ, जस्तै कलर, यो कलर हाल्ने तरिका हो। यहाँ गएर पिक्चर गर्नुस्, तपाईले सेप भित्र फ्रम फाइल गर्नुस्, यहाँ गएर इन्सर्ट गरिदिनुस्। सेप्स भित्र पिक्चर इन्सर्ट गर्न सक्नुहुन्छ। फिल पिक्चरमा गएर फ्रम फाइल, यहाँ गएर कुनै एउटा पिक्चरलाई इन्सर्ट गर्न सकिन्छ। त्यस्तै गरेर यहाँ गएर ग्रेडियन्ट गरेर तपाईले कुनै एउटा कलर पनि हाल्न सक्नुहुन्छ। सपोज म रेडमा ग्रेडियन्ट गर्छु, सुरुमा मैले रेड गरेँ, अब म यहाँ गएर ग्रेडियन्ट गर्छु। रेडलाई ग्रेडियन्टमा कन्भर्ट गर्दा यो मोडलको बनाउन सकिन्छ, दिन सक्नुहुन्छ। यो पनि एकदमै इन्ट्रेस्टिङ रहेको छ। र टेक्सचरमा गएर टेक्सचर कलरहरू पनि यसरी तपाईले फिल गर्न सक्नुहुन्छ कुनै पनि सेपमा। यो पनि इन्ट्रेस्टिङ छ। यहाँ गएर लाइन कलर, लाइनलाई वेट मोटो कतिको राख्ने, लाइन कलर चेन्ज गर्ने देखि लिएर तपाईले लाइनको सेप स्टाइल जुन अगाडि हामीले गरेका थियौँ ती सम्पूर्ण कुराहरू यहाँबाट गर्न सक्नुहुन्छ यो इफेक्टबाट। यसलाई पनि मैले डिलिट गरिदिएँ। त्यस्तै गरी अब हामी आउँछौँ, अर्को हामीसँग अप्सन छ आइकन। आइकनको लागि र 3D मोडल्सको लागि हामीसँग इन्टरनेटको हामीलाई सहायता पर्छ। तपाईको ल्यापटपमा अथवा तपाईको पीसीमा इन्टरनेट जोडिएको हुनुपर्छ। इन्टरनेट जोडिएको छ भने तपाईले इजिली यसलाई इन्स्टल गर्न सक्नुहुन्छ। आइकन्समा आउनुहोस्, आइकनमा आइसकेपछि यसले नेटको लिङ्क खोज्छ, एकछिन तपाईले वेट गर्नु होला यसको लागि। त्यसपछि यहाँ गएर तपाईले क्याटेगोरी चुज गर्नु होला। क्याटेगोरी चुज गरिसकेपछि कुनै एउटा अप्सनलाई क्लिक गरेर इन्सर्ट गर्नुहोस्। इन्सर्ट गरिसक्ने बित्तिकै अप्सन तपाईले आफ्नो पेजमा देख्नुहुन्छ। यहाँबाट तपाईले यसलाई इन्क्रिज गरेर आफ्नो आवश्यकता अनुसारले युज पनि गर्न सक्नुहुन्छ। त्यस्तै गरेर हामीसँग अर्को छ 3D मोडल्समा आउनुहोस्। यसको लागि पनि तपाईलाई इन्टरनेट लिङ्कको आवश्यकता पर्छ। यहाँ गइसकेपछि तपाईलाई कुन लिङ्क तपाई के को लागि युज गर्न चाहनुहुन्छ यहाँ गएर चुज गर्नुहोस् र कुनै एउटा अप्सनलाई क्लिक गरेर इन्स्टल गरिदिनुहोस्। यहाँ गएर इन्सर्ट गरिसकेपछि तपाईले 3D मोडल देख्नुहुन्छ। यसलाई थोरै ठुलो गर्नुहोस्। अब यसलाई यहाँबाट 3D मोडललाई जुम यसरी मुभ गरेर हेर्न सक्नुहुन्छ। अर्को छ हामीसँग स्मार्ट आर्ट। स्मार्ट आर्टलाई हामी डायग्राम भनेर पनि चिन्छौँ। जस्तै हामीलाई यहाँबाट हामीले धेरैवटा डायग्रामको स्टाइल पनि लिन सक्छौँ। सपोज म तपाईलाई एउटा साइक्लिकको लिन्छु। जस्तै मैले यहाँबाट साइक्लिक अर्डर लिएको छु र यसलाई म ओके गर्छु। अब म एउटा यहाँ जीवन चक्र बनाउँदैछु। सपोज टेक्स्ट 1
जस्तै म मानिसकै जीवन चक्र बनाउँछु। मान्छे सबैभन्दा सुरुमा के हुन्छ, BIRTH बर्थ भनेको जन्मिन्छ। त्यसपछि CHILD के हुन्छ, चाइल्ड हुन्छ। चाइल्ड भइसकेपछि यङ हुन्छ। यङ भइसकेपछि ओल्ड हुन्छ। ओल्ड भइसकेपछि मृत्यु हुन्छ। यसरी हामी जीवन चक्र बनाउन सक्छौँ र जीवन चक्रलाई यसरी हामी साइक्लिक अर्डरमा, कलरमा, विभिन्न स्टाइलहरूमा देखाउन सक्छौँ यहाँबाट चेन्ज गरेर। यसको पनि युज गर्नु होला, यो पनि धेरै इन्ट्रेस्टिङ एन्ड इम्पोर्टेन्ट रहेको छ। त्यस्तै गरेर अर्को छ हामीसँग चार्ट। चार्टमा पनि हामी धेरै कुराहरू डिस्प्ले गर्न सक्छौँ। जस्तै म तपाईँलाई पाइ चार्टको इक्जाम्पल देखाउँछु। पाइ चार्टमा गएर तपाईँ क्लिक गर्नुहोस्, ओके गर्नुहोस्। ओके गरिसकेपछि टेबल आउँछ, टेबलमा इन्सर्ट गर्नुहोस् डेटा। यहाँ आउनुहोस्। सपोज म एउटा स्यालेरी रेकर्ड राख्छु, SALAR स्यालेरी। मेरो स्यालेरी छ सपोज 10,000, जसमा मलाई हाउस रेन्ट छ 2,000। त्यस्तै गरेर मेरो फुडमा खानामा खर्च हुन्छ 2,500। त्यस्तै गरेर मेरो एजुकेसनमा खर्च हुन्छ 2,500 र अन्य एक्टिभिटिजमा म 2,000 रुपियाँ खर्च गर्छु र मेरो सेभिङ छ 1,000। अब यसलाई मैले चार्टमा हेर्नु पर्यो भने कस्तो देखिन्छ होला, यहाँ क्लिक गर्नुहोस्। हामीसँग चार्ट आएको छ। चार्टको डिजाइनमा क्लिक गर्नुहोस्। डिजाइनमा यहाँ विभिन्न अप्सन छ, जस्तै पर्सेन्टको अप्सनमा हेर्नुहोस्। अब मैले युज गर्ने मेरो स्यालेरीलाई मैले कति पर्सेन्टमा युज गरेको छु भनेर यहाँ देखाएको छु। जस्तै यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, लिस्टिङ गरेर पनि हेर्न सक्नुहुन्छ। यसरी यहाँबाट पनि हेर्न सक्नुहुन्छ। यसरी चार्टलाई पर्सेन्टको आधारमा हेर्न सकिन्छ। यो पनि बडो इन्ट्रेस्टिङ छ। तपाईँले यसको युज गर्नुहोस् आफ्नो स्यालेरीलाई, अथवा हामीले कुनै पनि रेकर्डहरूलाई चाहिँ चार्टमा डिस्प्ले गर्न सक्छौँ। अर्को छ स्क्रिनसट। स्क्रिनसटमा क्लिक गर्नुहोस्, स्क्रिन क्लिपिङमा क्लिक गर्नुहोस्। माइक्रोसफ्ट वर्डको अगाडि तपाईँ जे ओपन गर्नुहुन्छ, ओपन गरेको इमेजलाई ड्र्याग गर्नुहोस्। थोरै जति भाग आफूलाई चाहिन्छ त्यति भाग ड्र्याग गर्नुहोस्। ड्र्याग गरेको भाग अटोमेटिक माइक्रोसफ्ट वर्डमा ल्याएर राखिदिन्छ। यो अगाडिको टिक्क ड्र्याग गरे जति स्क्रिनलाई यसले क्याप्चर गरेर ठ्याक्क माइक्रोसफ्ट वर्डमा आफै ल्याइदिन्छ। अब तपाईँले यहाँबाट मुभ पनि गर्न सक्नुहुन्छ। त्यस्तै गरेर अर्को अप्सन छ एडिन्स भन्ने अप्सन छ। इन्टरनेट, यदि तपाईँको ल्यापटपमा इन्टरनेट छ भने तपाईँले एडिन्सको प्रयोग गरेर इन्टरनेटमा धेरै कुराहरू सर्च गरेर खोज्न सक्नुहुन्छ। अर्को छ हामीसँग हाइपरलिङ्क। हाइपरलिङ्क प्रयोग गर्नको लागि सुरुमा म एउटा टेक्स्ट लेख्छु। मैले एउटा नाम लेखेको छु। हाइपरलिङ्कको काम के हो भने जुन नाममा हामीले सेलेक्ट गर्छौँ अथवा जुन सेन्टेन्समा सेलेक्ट गर्छौँ उक्त सेन्टेन्समा क्लिक गरेर अर्को कुनै डकुमेन्ट खोल्न सकिन्छ, रिफरेन्स लिङ्क राख्न सकिन्छ। जस्तै मैले विक्रमलाई सेलेक्ट गरेँ। अब म लिङ्कमा क्लिक गर्छु। त्यसपछि यहाँ गएर तपाईँले विक्रम भन्ने व्यक्तिको फोटो कहाँ राखेको छ उक्त फोटो चुज गर्नुहोस्। फोल्डरभित्रको फोटोलाई चुज गरिसकेपछि तपाईँ डाइरेक्ट फोटो ओपन गर्न सक्नुहुन्छ। अब यहाँ लिङ्क लागिसकेको छ। यसरी लिङ्क लागेपछि लिङ्क क्रिएट भइसकेको छ। अब कन्ट्रोल दाबेर लिङ्कमा क्लिक गर्नुहोस्, यसमा क्लिक गरिदिनुहोस्। अब डाइरेक्ट फोटो ओपन हुन्छ। यसरी हाइपरलिङ्क, यसरी कुनै पनि डकुमेन्टमा हाइपरलिङ्क राख्न सकिन्छ। ओके, अब बुकमार्कको बारेमा पढौँ। त्यसको लागि एउटा ऱ्यान्डम टेक्स्ट इन्सर्ट गरौँ। = रेन्ड ब्राकेट ओपन। म 5वटा प्याराग्राफ हाल्छु। अब यसमा चाहिँ यसमा मार्जिन राखिन्छ। बुकमार्क भनेको चिनो राख्ने हो, कहाँसम्म पढिसक्यो भनेर चिनो राख्न सकिन्छ। जस्तै मैले साइनसम्म पढेको कारणले साइन लेखेर एडमा क्लिक गरिदिनुहोस्। एडमा क्लिक गरिसके पछाडि अब तपाईँले जस्तै धेरै लामो डकुमेन्ट छ भने, अब जस्तै म यसलाई कपी गरेर पेस्ट गर्छु, अझै ठुलो बनाउँछु, धेरै बनाउँछु। मैले कपी गरेको छु, Ctrl+A, Ctrl+C र Ctrl+V। अब यहाँ धेरैवटा छ डकुमेन्ट। यतिमध्येमा कहाँ छ त मेरो डकुमेन्ट भनेर हेर्नु पर्यो भने म सिधै गो टु गरिदिन्छु। बुकमार्कमा गएर गो टु गरिदिन्छु। गो टु गर्ने बित्तिकै यहाँनिर देख्नुहुन्छ साइन भनेर देखाएको छ। मैले कहाँसम्म बुकमार्क राखेको थिएँ त्यहाँसम्म हेर्न सकिन्छ। त्यस्तै अर्को छ क्रस रिफरेन्स। क्रस रिफरेन्समा
क्रस रेफरेन्समा गएर बुकमार्कहरू राखेको छ कि छैन भनेर पनि हेर्न सक्नुहुन्छ। यसको धेरै युज छ, म तपाईँलाई पछि पनि आउँछ रेफरेन्स ट्याबमा, म त्यतिखेर पनि तपाईँलाई बताउनेछु। अर्को छ कमेन्ट। कमेन्टमा तपाईँले कुनै पनि नोटहरू लेख्न सक्नुहुन्छ, लेखेर राख्न सक्नुहुन्छ, कमेन्टको रिप्लाई गर्न सक्नुहुन्छ र कमेन्टको युज गर्न सक्नुहुन्छ। अब तपाईँलाई कमेन्ट चाहिँदैन भने राइट क्लिक गरेर सिधै डिलिट कमेन्ट पनि गर्न सक्नुहुन्छ। अबको पालो हेडर एन्ड फुटरको। सबैभन्दा सुरुमा एउटा एक्जाम्पल टेक्स्टलाई इन्सर्ट गरौँ। इजिकल टु रेन्ड ब्राकेट ओपन, म 20 प्याराग्राफको लिन्छु, 20 प्याराग्राफ इन्टर। यहाँ एउटा 20 प्याराग्राफको एक्जाम्पल टेक्स्ट आइसकेको छ। अब यहाँ सुन्नुहोस् है साथीहरू, पेजको सबैभन्दा माथि जे कुरो राखिन्छ त्यसलाई हेडर भनिन्छ भने पेजको सबैभन्दा तल जे कुरो राखिन्छ त्यसलाई फुटर भनेर भनिन्छ। यसको मतलब के हो भने पेजको माथि हेडरको युज गरिन्छ भने पेजको तल फुटरको। हेडरमा क्लिक गर्नुहोस्, एउटा कुनै एक्जाम्पल सेम्पल लिनुहोस्, त्यसपछि डकुमेन्टको टाइटल सबैभन्दा माथि लेख्नुहोस्। तपाईँको केसँग रिलेटेड डकुमेन्ट हो उक्त कुरा यहाँ लेख्न सक्नुहुन्छ। अब यसलाई स्क्रोल गरेर तलपट्टि आउनुहोस् र फुटरमा पनि के कुरो लेख्न मन छ त्यो कुरो लेख्नुहोस्। जस्तै म यहाँ फुटरमा कन्ट्याक्ट नम्बर टाइप गर्छु। त्यसपछि क्लोज हेडर एन्ड फुटरमा क्लिक गर्नुहोस्। अब हेर्नु त पेजको सबैभन्दा माथि जे आउँछ त्यो हेडर हो भने पेजको सबैभन्दा तल जे हुन्छ त्यो फुटर हो। तर यसको विशेषता के हुन्छ भने एक पेजमा हालेको हेडर र फुटर प्रत्येक पेजमा यदि 100वटा पेज छ भने पनि प्रत्येक पेजमा अटोमेटिक जान्छ। तपाईँले अब एउटा एउटा गरी लेख्नु पर्दैन, यसको धेरै युज छ। त्यस्तै गरी अर्को छ पेज नम्बर। हेडर फुटर चाहिँ पेज नम्बर पनि तपाईँले इन्सर्ट गर्न सक्नुहुन्छ। पेज नम्बरलाई पेजको कुन डिरेक्सनमा राख्ने चुज गर्नुहोस् र क्लोज हेडर एन्ड फुटरमा क्लिक गर्नुहोस्, अटोमेटिक पेज नम्बर इन्सर्ट हुन्छ। त्यस्तै नेक्स्ट छ टेक्स्ट बक्स। साथीहरू टेक्स्ट बक्स हाल्नको लागि चाहिँ कुनै एक ठाउँमा क्लिक गर्नुहोस् र टेक्स्ट बक्स इन्सर्ट गर्नुहोस्। एउटा बक्स आउँछ, यो बक्समा सेम्पल टेक्स्ट यहाँ देखाइदिएको छ। यो टेक्स्टलाई तपाईँले मेटाएर नयाँ लेख्न पनि सक्नुहुन्छ। आवश्यक परेको ठाउँमा अर्को टेक्स्ट, अर्को कलरको टेक्स्ट, अर्को स्टाइलको टेक्स्ट बक्सलाई हाल्न पनि सक्नुहुन्छ। यहाँ धेरैवटा स्टाइल छ, तपाईँले कुनै पनि एक प्रकारको बक्स इन्सर्ट गर्नु सक्नुहुन्छ र यो भित्र आफूलाई मन परेको कन्टेन्ट्स लेख्न पनि सक्नुहुन्छ। त्यति नै हो, यसको अरू धेरै युज छैन। यो बक्समा तपाईँले यो भित्र लेख्न सक्नुहुन्छ। अब हामी जाउँ ड्र क्यापमा। ड्र क्यापले सेन्टेन्सको अगाडिको सबैभन्दा फर्स्ट लेटरलाई ड्रप गर्छ, सबैभन्दा ठुलो बनाउँछ र एट्र्याक्टिभ बनाउँछ। यसरी तपाईँले बनाउन सक्नुहुन्छ, ड्र क्यापको युज गर्न सक्नुहुन्छ। अब यो सबैलाई मेटाइदिउँ, त्यसको लागि कन्ट्रोल ए प्रेस गरौँ, सेलेक्ट अल र किबोर्डबाट डिलिट प्रेस गरिदिनुहोस्। हेडर एन्ड फुटर हटाउनको लागि हेडिङमा डबल क्लिक गर्नुहोस् र डिलिट गरिदिनुहोस्। यसलाई पनि डिलिट गरिदिनुहोस्, किबोर्डबाट डिलिट की प्रेस गर्नुहोस्। अब तलपट्टि फुटर पनि मेटाउनु छ भने मेटाउन सक्नुहुन्छ। त्यसपछि क्लोज हेडर एन्ड फुटरमा क्लिक गर्नुहोस्। यहाँ पेजबाट हेडर एन्ड फुटर हटिसकेको छ। अब हामी युज गर्न सक्छौँ एकदमै इन्ट्रेस्टिङ वर्ड आर्टको बारेमा। यहाँ गएर तपाईँले कुनै पनि एक प्रकारको वर्ड आर्टको कलर चुज गर्न सक्नुहुन्छ। यो टेक्स्ट हियर, यहाँ तपाईँलाई मन परेको कुराहरू राख्न सक्नुहुन्छ। हामीले कुनै पनि कुरा डिजाइन गर्नको निम्ति वर्ड आर्टको युज गर्न सक्छौँ। यहाँ गएर तपाईँले विभिन्न इफेक्टहरू हेर्न सक्नुहुन्छ भने ट्रान्सफर्ममा गएर कुनै पनि एक प्रकारको स्टाइललाई चुज गर्न सक्नुहुन्छ। अब यसलाई मुभ गर्नको लागि चाहिँ लेआउट अप्सनमा गएर यहाँ गएर इन फ्रन्ट अफ टेक्स्ट अथवा ब्रिङ टु फ्रन्ट, सेन्ड टु ब्याक भन्ने अप्सनहरू चाहिँ चुज गर्न सक्नुहुन्छ, जसले गर्दा चाहिँ हामीले लेखेको टेक्स्ट लेआउटलाई चाहिँ मुभ गर्न सकियोस्। यी पोइन्टबाट तपाईँले यसरी इन्क्रिज गर्न सक्नुहुन्छ, घुमाउन सक्नुहुन्छ, विभिन्न स्टाइलमा राख्न सक्नुहुन्छ। तपाईँले ट्रान्सफर्ममा गएर अरू धेरै फ्लो पाथभित्र धेरैवटा स्टाइल रहेका छन्, यी लेआउटहरूलाई चुज गर्न सक्नुहुन्छ र एट्र्याक्टिभ एडभर्टाइजमेन्ट डिजाइन पनि गर्न सक्नुहुन्छ। आफूलाई कहाँ युज गर्न मन छ त्यहाँ युज गर्न सक्नुहुन्छ। सानो ठुलो बनाउन सक्नुहुन्छ यसरी। जस्तै म एउटा विज्ञापन बनाउँछु, एडभर्टाइजमेन्ट बनाउँछु, वर्ड आर्ट र सेप्सको युज गरेर। हेर्नु है त, सबैभन्दा फर्स्टमा म इन्सर्टको सेप्समा गएर एउटा रेक्टेङ्गल बक्सलाई ड्र गरेँ। अब यो बक्समा म विभिन्न ब्यानर र वर्ड आर्टको युज गरेर एउटा डिजाइन बनाउने छु। यस्तो साथीहरू, यस्तो धेरै खालको प्रोजेक्टहरू तपाईँले बनाउन सक्नुहुन्छ। यो बनाउनुहोस्, प्र्याक्टिस गर्नुहोस्।
योभन्दा अझ बेसी नयाँ खालका प्रोजेक्टहरू म लिएर आउनेछु, तर यो भिडियोमा होइन, अर्को भिडियोमा। किनभने यो भिडियो अहिले त्यसै पनि अलिकति लामो भएको छ भने मैले यस्तो खालको प्रोजेक्टहरू अझ बेसी इन्क्लुड गरेँ भने यो अझ बेसी लामो हुन जान्छ। त्यो भएको कारणले प्रोजेक्ट बेसको भिडियो चाहिँ म अर्को एउटा नयाँ भिडियो लिएर आउनेछु, जहाँ चाहिँ माइक्रोसफ्ट वर्डमा कुन प्रोजेक्ट गर्न सकिन्छ भन्ने कुराहरू तपाईँको सामु डिटेल्समा लिएर आउनेछु। ती भिडियोहरू नछुटुन् भन्नको निम्ति मेरो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र अल नोटिफिकेसनलाई पनि अन गर्नुहोला, ताकि मैले अपलोड गर्ने भिडियो सबैभन्दा सुरुमा तपाईँ सामु आइपुगोस्। साथीहरू यस्तो प्रोजेक्ट बनाउनु होला, 2-4 अरू एक्स्ट्रा खालको पनि। अब हाम्रो नेक्स्ट पालो छ इक्वेसनको। इक्वेसन यानि कि समीकरण। तपाईँले म्याथको क्वेसनहरू टाइप गर्नु पर्यो भने तपाईँलाई एकदमै धेरै युजफुल हुनसक्छ इक्वेसन। तपाईँले यहाँ गएर कुनै पनि स्टाइल को इक्वेसन लिएर आवश्यक परेको कुराहरू चेन्ज गर्न पनि सक्नुहुन्छ। यहाँ गएर विशेष गरेर क्वेसनहरू टाइप गर्दाखेरि यसको युज गरिन्छ, यसरी बनाउन सक्नुहुन्छ। त्यस्तै गरेर एकदमै धेरै इम्पोर्टेन्ट छ अर्को सिम्बल। यो सिम्बल एकदमै धेरै इम्पोर्टेन्ट छ। सिम्बलमा क्लिक गर्नुहोस्, त्यसपछि अप्सनमा क्लिक गर्नुहोस् र तलपट्टि स्क्रोल गर्नुहोस्। स्क्रोल गरेर विडिङ लेखेको हेर्नुहोस्, यहाँनिर जहाँ विडिङ्स लेखेको छ, विडिङ्स लेखेको अप्सनहरूमा चाहिँ धेरैवटा सिम्बल रहेका हुन्छन्। यहाँ गएर चुज गरेर कुनै पनि एउटा सिम्बल अथवा 2टा सिम्बल चुज गर्दै इन्सर्टमा क्लिक गर्नुहोस्। इन्सर्टमा क्लिक गरेर धेरै सिम्बलहरू तपाईँले आवश्यकता अनुसारले इन्सर्ट गर्न सक्नुहुन्छ। अब यी सिम्बलहरूलाई सेलेक्ट गरेर होममा गएर ठुलो पनि बनाउन सक्नुहुन्छ भने यसलाई कलर पनि गर्न सक्नुहुन्छ। यसरी तपाईँ आवश्यकता अनुसार सिम्बलको पनि युज गर्न सक्नुहुन्छ। इन्सर्ट ट्याबमा यो रहेको थियो इन्सर्ट ट्याब। इन्सर्ट ट्याबको भरपुर युज गर्नुहोस्, धेरैभन्दा धेरै प्र्याक्टिस गर्नुहोस्। जति धेरै प्र्याक्टिस गर्नुभयो तपाईँलाई उति नै बढी आउँछ। अब हामी अर्को ट्याबमा जाउँ, डिजाइन ट्याब। साथीहरू अबको पालो छ डिजाइन ट्याबको। डिजाइन ट्याबमा आउनु भने तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ थीम्स भन्ने छ यहाँनिर। त्यस्तै गरेर डकुमेन्ट फर्मेटिङ भनेर यहाँनिर विभिन्न टेम्प्लेटहरू रहेका छन्, कलर्स छ, फन्ट्स छ र यतापट्टि पेज ब्याकग्राउन्ड भन्ने ग्रुप छ। सबैभन्दा फर्स्टमा हामीले प्र्याक्टिस गर्नुभन्दा अगाडि के गरौँ भने एउटा कुनै डिजाइन अथवा कुनै एउटा स्याम्पल यहाँ इन्सर्ट गरौँ। त्यसको लागि तपाईँ फाइलमा आउनुहोस्। फाइलमा गइसके पछाडि यहाँबाट कुनै एउटा डकुमेन्टलाई चुज गर्नुहोस्। सिम्पल प्र्याक्टिसको लागि डबल क्लिक गरिदिनुहोस् कुनै एउटा डकुमेन्ट फर्मेटलाई। यहाँ आइसकेको छ डकुमेन्ट एउटा फर्मेटिङ। अब हामी मजाले प्र्याक्टिस गर्न सक्छौँ। अब के गरौँ, सबैभन्दा फर्स्टमा डिजाइन ट्याबमा छ। डिजाइन ट्याबमा गइसकेपछि हामीलाई थीम्स भन्ने अप्सन देख्छ। थीम्स भनेको चाहिँ कस्तो भन्दाखेरि जस्तै हाम्रो डकुमेन्ट जुन फर्मेटमा छ त्यो फर्मेटको डकुमेन्टलाई थोरै केही अलिकति डिजाइनहरू चेन्ज गर्छ। जस्तै तपाईँले हेर्न सक्नुहुन्छ मैले यो स्टाइल चेन्ज गरेँ भने यहाँ चेन्ज भएको छ। त्यस्तै गरेर फेरि मैले अर्को कुनै स्टाइल चुज गर्छु, फेरि यहाँ चेन्ज भएको छ। यसरी थीम्समा क्लिक गरेर हाम्रो करेन्ट अवस्थाको डकुमेन्टलाई चाहिँ डिफ्रेन्ट डिजाइनमा तपाईँ लान सक्नुहुन्छ। यो हेर्न सक्नुहुन्छ तपाईँले। त्यस्तै गरेर यहाँ गएर अरू धेरैवटा थीम्स स्टाइलहरू छ। कुनै पनि एउटा स्टाइल हेरेर जुन कलरको बनाउनु मन छ तपाईँले त्यही कलरको यसरी बनाउन सक्नुहुन्छ। यहाँबाट हेरेर यसको युज गर्न सक्नुहुन्छ। कलर भनेको चाहिँ यहाँनिर कलर पनि सेम त्यही हो। यहाँबाट कुनै एउटा कलर चुज गऱ्यो भने सबै डकुमेन्ट त्यसमा चेन्ज हुन्छ। थीम्स स्टाइलमा यसरी कलरहरू चेन्ज गर्न सकिन्छ। यी कुराहरू तपाईँ प्र्याक्टिस गर्नुहोस्। इजी छ, केही छैन, एकदमै नर्मल छ यी कुराहरू। साथीहरू यहाँ अर्को एउटा छ एकदम इम्पोर्टेन्ट, वाटरमार्क। जस्तै मैले यहाँ क्लिक गरेँ भने वाटरमार्कमा क्लिक गर्दाखेरि यहाँ तपाईँ देख्न सक्नुहुन्छ कन्फिडेन्टल भन्दा यसरी आएको छ, डु नट कपी भनेर आएको छ। यसलाई वाटरमार्क भनिन्छ। वाटरमार्क जहिले पनि ब्याकग्राउन्डको पछाडि बस्ने गर्छ, क्लियर नदेखिने भएको कारणले म तपाईँलाई पेज कलरमा गएर एउटा कलर हालिदिन्छु अनि तपाईँ वाटरमार्क क्लियर देख्न सक्नुहुन्छ। यहाँ देख्नुभयो भने कन्फिडेन्टल भनेर आएको छ। तर मलाई यो कन्फिडेन्टल होइन कि मेरो नाम चाहिएको छ अथवा मेरो संस्थाको नाम चाहिएको छ। त्यसो भए हामी के गर्ने भने वाटरमार्कमा गएर कस्टम वाटरमार्कमा क्लिक गर्ने। कस्टम वाटरमार्कमा क्लिक गरिसकेपछि यहाँनिर टेक्स्ट वाटरमार्क भनेर आएको हुन्छ। टेक्स्टमा गएर आफ्नो नाम हो भने आफ्नो नाम, होइन भने संस्थाको नाम राखिदिनुहोस्। जस्तै मैले राखेँ सिपिएन विराट चोक। अब म यसलाई एप्लाई गरिदिन्छु, क्लोज गरिदिन्छु।
तपाईले हेर्न सक्नुहुन्छ वाटरमार्क भएर ब्याकग्राउन्डमा सिपिएन विराट भन्ने टेक्स्ट देखा परेको छ। तर मलाई अब टेक्स्ट हैन, सपोज इमेज नै चाहियो, मलाई कुनै पनि कुरोको इमेज ल्याएर पिक्चर ल्याएर चाहिँ वाटरमार्कमा राख्न मन लाग्यो, के गर्ने? केही नगर्ने, सिधै के गर्ने? वाटरमार्कमै आउनु, बडो इजी छ। यहाँ आउनुस्, त्यसपछि फेरि अहिलेको जस्तै कस्टम वाटरमार्कमा क्लिक गर्नुस्। कस्टम वाटरमार्कमा क्लिक गरिसकेपछि पिक्चर वाटरमार्क भन्ने अप्सनमा क्लिक गर्नुस्। पिक्चर वाटरमार्क भन्नेमा क्लिक गरिसकेपछि अब सेलेक्ट पिक्चरमा क्लिक गर्नुस्। सेलेक्ट पिक्चरमा क्लिक गरिसकेपछि तपाईले यहाँ फ्रम अ फाइल भन्ने अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुस्। एकदमै इजी छ। त्यसपछि तपाईको पिक्चर कहाँ छ त त्यसलाई चुज गर्नु। जस्तै म चाहिँ एउटा स्कुलको लोगो छ, यसलाई चुज गर्छु, यसलाई डबल क्लिक गरेर ओके गरिदिन्छु। अब तपाईले देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा लोगो आएको छ, तर अघि मैले यहाँनिर ब्लू कलर हालेको कारणले गर्दा ब्लू कलर देखिरहेछ। म यो कलरलाई अब व्हाइट अथवा नोन गरिदिन्छु, त्यसले गर्दाखेरि मेरो वाटरमार्क मात्रै देखा पर्छ। अब म यो टेम्पलेटलाई पनि कन्ट्रोल ए सेलेक्ट अल गरेर डिलिट गरिदिन्छु। यति गरेपछि हेर्नु त पछाडिपट्टि लोगो मात्रै देखिएको छ, यसलाई भनिन्छ वाटरमार्क। अब म यहाँनिर अर्को युज गर्दैछु पेज बोर्डर। हेर्नुस् है, यो पनि एकदमै इम्पोर्टेन्ट इन्ट्रेस्टिङ मजाको छ। सबैभन्दा फर्स्टमा के गर्नुहोस्, पेज बोर्डरमा जानुहोस्। पेज बोर्डरमा गइसकेपछि तपाईसँग बोर्डर, पेज बोर्डर, शेडिङ भन्ने अप्सनहरु देखा पर्छ। पहिला हामी पेज बोर्डर हालौँ। पेज बोर्डरमा दुईवटा कुरा, एउटा भनेको तपाईले सिधै यसरी स्टाइलहरु हाल्न सक्नुहुन्छ। पेज बोर्डरको यसरी स्टाइल दिन सक्नुहुन्छ। यहाँ म इक्वल टु rand ब्राकेट ओपन 10 ब्राकेट क्लोज इन्टर गर्छु। अब यहाँ हेर्नुस् है, अब यो लाइनको साथमा चाहिँ तपाईलाई स्टाइलिक चाहिएको छ भने पेज बोर्डरमा गएर तलपट्टि आर्ट भन्ने अप्सनमा आउनु भने यहाँ गएर स्टाइलिक बोर्डरहरु तपाईले देख्नुहुन्छ र स्टाइलिक बोर्डरहरुलाई यहाँ यसरी इन्सर्ट गर्न सक्नुहुन्छ। अलिक सानो भयो, अझै ठुलो खालको म चुज गर्छु। यहाँ हेर्नु छ ठुलो खालको यसरी युज गर्न सकिन्छ। यसरी तपाईले पेज बोर्डरमा गएर अब साइज छ यहाँबाट बढाउन पनि सकिन्छ, घटाउन पनि सकिन्छ। 31 यसको लिमिट छ, डाउनमा यसरी घटाउन सकिन्छ। यसको साइजलाई यसरी सानो ठुलो पनि बनाउन सकिन्छ। त्यस्तै गरेर अब हामीलाई जस्तै मलाई यो प्याराग्राफ भरिमा मलाई चाहिँ वरिपरि बक्स जस्तो बोर्डर चाहिएको छ भने त्यसको लागि म पेज बोर्डरमा गएर यो बोर्डर भन्नेमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि बोर्डर भन्नेमा क्लिक गरेर यहाँनिर प्याराग्राफ छ, ओके गरिदिनुहोस्। यहाँ किन लागेन मैले देखाइन वरिपरि। यहाँ क्लिक गर्नुहोस्, यहाँ आउनुहोस्, यहाँ गएर म प्याराग्राफमा लाउँछु भने मैले यसरी देखाउनु पनि पर्छ। म यसरी लगाउँछु है भन्छु, अनि ओके गरेपछि यसले बुझ्छ र त्यसलाई लगाइदिन्छ। यदि हामीले यो मार्जिन राखेन भने चाहिँ फेरि यसले लगाउँदैन। त्यस्तै गरेर मलाई यहाँ कलर चाहियो, पुरै यतिलाई कलर फिल गर्नु पर्यो भने त्यसको लागि म पेज बोर्डर सेक्सनको शेडिङ भन्ने अप्सनमा गएर कुनै पनि एक प्रकारको कलर चुज गरेर फिल गर्न सक्छु। यसरी कलर पनि लगाउन सकिन्छ। अब लगाउन त लगाइयो, हटाउने कसरी हेर्नुस् है। फेरि यही पेज बोर्डरमा आउनुहोस्। अघि तपाईले सुरुमा पेज बोर्डर लाउनु भएको थियो, यसलाई यहाँ गएर नोन गरिदिएर ओके गर्नुहोस्। अब यो हरायो, वरिपरि हाम्रो बोर्डर सबै हराएको छ। अब हामीसँग प्याराग्राफ बोर्डर छ, के गर्नुहोस्, फेरि यहाँ आउनुहोस्, यहाँ गएर यो बोर्डरमा आउनुहोस्। यो बोर्डरमा गएर यसमा पनि के गरिदिनुहोस्, नोन गरिदिनुहोस् है। नोन गरिदिएर ओके गरिदिनुहोस्। पहिला सेलेक्ट गर्नुहोस्, आउँछ सेलेक्ट भएको रहेछ, यसलाई सेलेक्ट गर्नुहोस्, यहाँ क्लिक गर्नुहोस्। अब यो बोर्डरमा आउँछ, यसरी देखाउँछ। यसलाई चाहिँ हामीले नोन गरिदिने बित्तिकै यो अटोमेटिक यो पनि जान्छ। फेरि यसलाई सेलेक्ट गर्नुहोस्, अब अहिले कस्तो हुन्छ, सेलेक्ट गर्नुहोस्। फेरि यहाँ पेज बोर्डरमा आउनुहोस्, शेडिङमा आउनुहोस्। अघि जहाँबाट रङ हाल्नु भएको थियो, कलर युज गर्नु भएको थियो, त्यही गएर नो कलर गरेर ओके गरिदिनुहोस्। बडो इन्ट्रेस्टिङ छ यो पनि। यसरी तपाईले डिजाइन ट्याबको भरपुर युज गर्नुहोस्। एकदमै सजिलो ट्याब मध्येमा सबैभन्दा सजिलो ट्याब भनेको डिजाइन ट्याब छ। डिजाइन ट्याबको प्रयोग गर्नुहोस्, युजफुल पनि छ र सजिलो पनि छ। अब हामी अर्को ट्याबमा जाँदैछौँ, पेज लेआउट ट्याब। साथीहरु, हामी छौँ अहिले माइक्रोसफ्ट वर्डको लेआउट ट्याबमा। यसमा आज हामी सबैभन्दा सुरुमा सिक्दै छौँ मार्जिनको बारेमा। सबैभन्दा फर्स्टमा एक्जाम्पल टेक्स्टलाई इन्सर्ट गरौँ। हाम्रो पुरानै कुरो इक्वल टु rand ब्राकेट ओपन म 10 ब्राकेट क्लोज इन्टर। मैले 10 वटा प्याराग्राफको एउटा टेक्स्टलाई इन्सर्ट गरेको छु। अब तपाईले ठ्याक्कै देख्न सक्नुहुन्छ हुन्छ, माथिपट्टि मेरो 1 इन्च लेफ्ट राइट टप बटम सबैतिर मेरो बटममा त मेरो कन्टेन्ट सबै पुगेकै रहेछ। यसलाई म अझै बढाउँ, इक्वल टु rand ब्राकेट ओपन 2 ब्राकेट क्लोज इन्टर। यो डकुमेन्टलाई हेर्नु त, लेफ्टपट्टि पनि 1 इन्च छोडेको छ, राइटपट्टि पनि 1 इन्च छोडेको छ, अप डाउन सबैतिर 1-1 इन्च छोडेको छ। यसको मतलब के हो भने हाम्रो पेजको मार्जिन, यहाँ गएर मार्जिनमा क्लिक गरेर हेर्नु भने
ठ्याक्कै नर्मल मार्जिन छ। नर्मल भनेको पेजको चारैवटा डिरेक्सनमा चाहिँ एक इन्च छोड्नु, यसरी छोड्न सकिन्छ। तर तपाईँलाई टाइट गरेर लेख्न मन छ भने तपाईँले न्यारोमा क्लिक गरेर यसरी छेउदेखि छेउसम्म पनि लेख्न सक्नुहुन्छ। र कम्प्युटरभन्दा बाहिरको सेटिङ तपाईँलाई गर्न मन छ भने तपाईँले कस्टम मार्जिनमा गएर सेटिङ गर्न सक्नुहुन्छ। जस्तै मलाई चाहिँ टप र बटममा चाहिँ 0.5, लेफ्ट राइटमा चाहिँ 1 गर्नु मन छ भने मैले यसरी 1 गरेर ओके गरेँ भने अब हेर्न सक्नुहुन्छ लेफ्ट र राइटमा 1 छिरेको, अब हेर्न सक्नुहुन्छ लेफ्ट र राइटमा 1 छोडेको छ, टपमा 0.5, बटममा 0.5 यसरी छोडिएको हुन्छ। यसलाई भनिन्छ मार्जिन। यो निकै इम्पोर्टेन्ट कुरा हो साथीहरू। यदि मार्जिन मिलाउन सकिएन भने प्रिन्ट गर्दाखेरि हाम्रो पेपर काटिएर आउँछ र सबै कन्टेन्ट्स पनि काटिन्छ। त्यो भएको कारणले गर्दाखेरि हाम्रो मार्जिन ठिक छ कि छैन भनेर तपाईँलाई हेर्न मन लाग्यो भने फाइलमा जानुहोस्, यतापट्टि आउनुहोस्, यहाँ प्रिन्ट भन्ने सेक्सनमा आउनुहोस्। प्रिन्ट भन्ने सेक्सनमा क्लिक गरिदिनु भयो भने यहाँनिर कटिङ भएको छ कि छैन अथवा कस्तो आउँछ भनेर तपाईँलाई देखाउँछ। यहाँ जस्तो प्रिभ्यू देखाउँछ त्यस्तै नै हाम्रो प्रिन्ट भएर आउँछ। यसरी तपाईँले प्रिभ्यू हेर्न सक्नुहुन्छ। यसलाई ब्याक गरिदिनुहोस्। ब्याक गरिदिसके पछाडि अब हामी अर्को अप्सनमा जाउँ, ओरिएन्टेसन। ओरिएन्टेसन भनेको डकुमेन्टको पेपर दुई प्रकारको हुन्छ, एउटा ठाडो पेपर हुन्छ र एउटा तेर्सो पेपर हुन्छ। पोर्ट्रेट भनेको ठाडो पेपर हो भने ल्यान्डस्केप भनेको तेर्सो पेपर हो। यसरी तपाईँले पोर्ट्रेट ठाडोमा राख्ने कि ल्यान्डस्केप तेर्सोमा राख्ने भनेर पेपरलाई राख्न सक्नुहुन्छ। त्यस्तै गरेर पेपरको साइज छ। हामीले माइक्रोसफ्ट वर्डमा नर्मल्ली जहिले पनि A4 पेपरको साइज नै चुज गर्छौँ, किनभने फोटोकपी पेपरलाई A4 पेपर भनिन्छ र हामीले गर्ने म्याक्सिमम प्रिन्ट पनि A4 पेपरमै हुने भएको कारणले यहाँ गएर हामी A4 नै चुज गर्छौँ है। यसरी तपाईँले A4 नै चुज गरिदिनुहोस्। यदि तपाईँले लेटर चुज गर्नुभएको छ र यसलाई प्रिन्ट गर्नुभयो भने कटिएर आउने सम्भावना हुन्छ, त्यही भएर A4 नै चुज गर्नुहोस्। त्यस्तै गरेर अर्को छ कोलम। कोलम यहाँ गएर तपाईँले फ्र्याक्सन टुक्राउन सक्नुहुन्छ। जस्तै मैले 3 गरेँ भने यो 3टा पार्टमा डिभाइड भएको छ यो डकुमेन्ट एरिया, 3टा पार्टमा है। अब मैले यो पार्टमा पिक्चर ल्याउन मलाई मन लाग्यो भने इन्सर्टमा गएर पिक्चरमा क्लिक गरेँ र दिस डिभाइसमा गएर मैले कुनै एउटा पिक्चर लिएँ भने यसरी म यहाँ इन्सर्ट गर्न सक्छु। ठ्याक्कै कोलममा न्युज पेपरको जसरी नै आउँछ यहाँनिर यसरी। मैले फेरि यहाँनिर सपोज यहाँ क्लिक गरेँ, अब म इन्सर्टमा गएँ, फेरि म पिक्चरमा गएँ, दिस डिभाइसमा गएँ, अब फेरि मैले सपोज एउटा किबोर्ड डिस्प्ले गरेँ यहाँनिर। यसरी म पिक्चरहरू हालेर न्युज पेपरको जस्तै आर्टिकलको जस्तै आर्टिकलहरू लेख्न सक्छु योबाट। त्यस्तै गरेर यहाँनिर कोलममा गएर मैले सपोज 2 गरेँ, अब यो 2टा मात्रै हुन्छ अनि मैले यहाँ गएर फेरि 1 गरिदिएँ भने यो एउटा हुन्छ। यसरी हेर्नु त यो एउटा भयो। अब फेरि मैले लोगो हटाइदिएँ सपोज यसरी एउटा हुन्छ। यो यसलाई पनि मैले डिलिट गरिदिएँ, अब यो एउटा गर्छ। फेरि मैले यसलाई 2 गरेँ भने यो 2टा हुन्छ। नर्मल्ली स्कुलहरूले क्वेसन बनाउँदाखेरि यसरी पेजलाई ब्रेक गर्ने गर्छन् र इन्सर्टको सेप्समा गएर एउटा रेक्टेङ्गल टेक्स्ट बक्सलाई उनीहरूले इन्सर्ट गर्छन् र इन्सर्ट गरेर यसलाई चाहिँ टाइटलको रूपमा चाहिँ युज गर्छन् र आफ्नो स्कुलको माथिपट्टि अब स्कुलको नाम, त्यस्तै सब्जेक्ट अनि विषयहरू के छ सबै कुराहरू लेखेर ठ्याक्कै क्वेसनको मोडल बनाउने गर्छन्। तपाईँले पनि यसको प्र्याक्टिस गर्न सक्नुहुन्छ, भरपुर प्र्याक्टिस गर्नुहोस्। अब मैले यसलाई कोलमलाई म पुनः 1 गर्दैछु र पेजलाई म पोर्ट्रेट गर्दैछु। हेर्नुहोस् है साथीहरू। अब जस्तै म यहाँ क्लिक गरेको छु, यहाँ क्लिक गरिसकेपछि यो थेम भन्नेमा मैले क्लिक गरेर एकचोटि इन्टर पनि प्रेस गरेँ। अब यहाँबाट सबै कन्टेन्ट्स मलाई अर्को पेजमा चाहिएको छ भने ब्रेक गर्न सक्छु। म ब्रेकमा गएर पेज गर्ने बित्तिकै यो कन्टेन्ट्स दोस्रो पेजमा गएको छ। यसरी ब्रेकले अर्को पेजमा ब्रेक गरेर लाने काम गर्छ। अब मेरो यो पेजमा कतिवटा लाइन छ, मलाई लाइनहरू राख्न मन लाग्यो भने यहाँनिर गएर लाइन नम्बरमा क्लिक गरेर मैले कन्टिन्युसमा क्लिक गरिदिएँ भने यहाँ मैले यहाँ इन्टर हान्जेलसम्ममा 12वटा नम्बरमा चाहिँ इन्टर हानेपछि 11वटासम्म चाहिँ लेखेछु र यसरी इन्टर हान्दाखेरि 12 एड भएछ। फेरि हान्दाखेरि 13 पनि 14 पनि यसरी एड हुन्छ। यसरी कन्टिन्यू नम्बर डिस्प्ले गर्नु पर्यो, नम्बरमा राख्नु पर्यो भने यहाँ गएर लाइन इन नम्बरको युज गर्न सकिन्छ। भने हटाइन मन लाग्यो भने यहाँ गएर पुनः यसमा क्लिक गर्नुहोस् र नोनमा क्लिक गरिदिनुहोस्, यो सबै हटाउन पनि सकिन्छ। यसरी लाइन र नम्बरको तपाईँले युज गर्न सक्नुहुन्छ। त्यस्तै गरेर हाइफनेसन अर्को छ। यहाँ हाइफनेसन तपाईँले युज गर्न सक्नुहुन्छ। यो हाइफन भनेको कस्तो भन्दाखेरि जस्तै कुनै क्यारेक्टर यहाँ गएर पहिला अटोमेटिकमा क्लिक गर्नुहोस् अनि बुझिन्छ। जस्तै
यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ यहाँ गइसकेपछि एउटा टेक्स्ट टुक्रिएको छ तपाईँले यहाँ हाइलाइट गरेर हेर्न सक्नुहुन्छ यहाँ गइसकेपछि एउटा ड्यास जस्तो आएको छ यसलाई हाइफन भनेर भनिन्छ यसरी हामीले कुनै पनि ठाउँमा टेक्स्ट टुक्रियो भने हाइफनको युज गर्न सकिन्छ लामो लेखेको टेक्स्ट अथवा लामो लेखेको मिनिङ टुक्रियो भने हाइफनले यो टुक्रिएको हो भनेर देखाउँछ तपाईँले यहाँ गएर हाइफनमा क्लिक गरेर अब हामीले नोन गर्यौँ भने यसरी देखिँदैन नोन गरिएन भने चाहिँ कहाँ टुक्रिएको थियो भनेर जस्तै मैले के गरेँ सेलेक्ट पनि नगर्दा हुन्छ सिधै तपाईँले यहाँ गएर अटोमेटिकमा क्लिक गर्नुहोस् अटोमेटिकली यहाँनिर यो अरू सबै चिज यहाँ फिड भएको छ तर यो चाहिँ यो ग्यालरिजको चाहिँ यहाँनिर टुक्रिएको छ यसरी हाइफनको पनि युज गर्न सकिन्छ अर्को छ इन्डेन्ट भन्ने छ जस्तै यो इन्डेन्ट भनेको चाहिँ कस्तो हो भने नि साथीहरू जस्तै मैले एउटा लेटर लेखेँ सपोज मैले एउटा लेटर लेखेको छु अब मैले इन्टर गर्छु र लेटर लेख्ने मान्छेको नाम पनि लेख्छु म अब मलाई के गर्नु छ यो तीनवटालाई नै यतापट्टि सार्नु छ भने म यहाँ गएर म इन्डेक्स मिलाउन सक्छु र इन्डेन्ट गर्न सक्छु यसलाई भनिन्छ इन्डेन्टको प्रयोग तपाईले यसरी गर्न सक्नुहुन्छ त्यस्तै गरेर अर्को छ पोजिसन र्याप र ब्रिङ टु फ्रन्ट सेन्ड टु ब्याक यिनीहरू लगभग एउटै रेसियोमा आउँछन् एरेन्ज अन्तर्गतको यसको लागि चाहिँ हामी के गर्नुपर्ने हुन्छ यसको प्र्याक्टिस गर्नको लागि चाहिँ इन्सर्टमा गएर सबैभन्दा फर्स्टमा एउटा पिक्चरलाई चाहिँ इन्सर्ट गर्नुहोस् सपोज म डेस्कटपमा गएर मैले एउटा पिक्चर इन्सर्ट गरेँ यसलाई म सानो बनाउँछु थोरै अब यसलाई सार्नु पर्यो भने के गर्नुहोस् भने लेआउटमा क्लिक गर्नुहोस् पोजिसनमा आउनुहोस् पोजिसनमा आइसकेपछि तपाईँलाई पोजिसन देखाएको छ कतापट्टि ल्याएर राख्नुहुन्छ यहाँ आनन्दले यसरी यहाँ क्लिक गरिदिनुहोस् अटोमेटिक नै सफ्टवेयरले ट्याक्क आफै मिलाइदिन्छ त्यस्तै गरेर तपाईँले यहाँबाट पनि ब्रिङ टु फ्रन्ट सेन्ड टु ब्याक बिहाइन्ड टेक्स्ट जस्तै मैले हेर्नु बिहाइन्ड टेक्स्ट गर्दाखेरि यो टेक्स्ट भन्दा पछाडि गएको छ यो माथि टेक्स्टहरू लेखेको मजाले देखिरहेछ भने मैले फेरि यसमा क्लिक गरेर ब्रिङ टु फ्रन्ट गरेँ भने यो सबैभन्दा अगाडि यसरी आएर पनि बसिदिन्छ यस्ता कुराहरू मिलाउन सकिन्छ त्यस्तै गरेर हामीले ब्रिङ टु फ्रन्ट फरवर्ड सेन्ड टु ब्याक यस्ता सबै कुराहरू गर्न सक्छौँ त्यस्तै गरेर धेरैवटा अब्जेक्ट छ भने चाहिँ तपाईँले सेलेक्सन पेनको पनि युज गर्न सकिन्छ यहाँ गएर यसले चाहिँ के गर्छ भने धेरैवटा अब्जेक्टमा यहाँ गएर हामीले जस्तै बाहिरपट्टि क्लिक गरेको छ अब पिक्चर 6 मा क्लिक गर्यो भने अटोमेटिक यो हामीले हालेको पिक्चरलाई सिलेक्ट गरिन्छ यो चाहिँ धेरैवटा पिक्चर हालेको छ भने मात्रै यसको युज गरिन्छ नभए नर्मली एक दुईवटा पिक्चर त हामी यसरी नै माउसले क्लिक गरिहाल्छौँ बडो इजी पनि छ त्यस्तै गरेर एलाइन छ एलाइन भनेको टप लेफ्ट राइट कहाँ लगाएर राख्ने भनेको छ पेजको मिडल पार्टमा राख्ने कि टप पार्टमा राख्ने कि कतापट्टि राख्ने त लेफ्टमा राख्ने कि सेन्टरमा राख्ने कि भनेको छ तपाईहरुले यसको पनि युज गर्न सक्नुहुन्छ मैले बटममा भनेको छु सबैभन्दा बटममा भन्ने बित्तिकै तल पुगिसक्यो रोटेट भनेको त तपाईहरुलाई थाहा छ रोटेट भनेको फनफनी घुमाउँछ है यहाँबाट पनि घुमाउन सक्नुहुन्छ त्यहाँबाट पनि घुम्छ यसरी तपाईले पेज लेआउट यानी कि लेआउट ट्याबको युज गर्न सक्नुहुन्छ पुनः सबै युज गर्नुस् यो पनि एकदमै धेरै इम्पोर्टेन्ट छ इन्ट्रेस्टिङ छ मजाको छ अब हामी चाहिँ लाग्ने छौं रेफरेन्स ट्याब अन्तर्गत अब हामी जाउँ रेफरेन्स ट्याबमा आउन सुरु गरौँ रेफरेन्स ट्याब साथीहरु रेफरेन्स ट्याब त्यस्तो साथीहरुको लागि हो जो थेसिस टाइप गर्नुहुन्छ अथवा किताब लेख्नुहुन्छ बुक डिजाइन गर्नुहुन्छ उहाँहरुको लागि एकदमै धेरै इम्पोर्टेन्ट छ रेफरेन्स ट्याब नभए नर्मल हामी थेसिस पनि लेख्दैनौं बुक पनि टाइप गर्दैनौं भने हाम्रो लागि त्यति धेरै युजफुल हुँदैन रेफरेन्स ट्याब तर जे भए पनि हामीले पढ्नै छ सिक्नै छ आउने सुरु गरौँ टेबल अफ कन्टेन्ट्स टेबल अफ कन्टेन्ट्सले के गर्छ भने कति नम्बर पेजमा के कन्टेन्ट्स छ भनेर हामी देखाउन सक्छौं यति नम्बरको पेजमा यो कन्टेन्ट्स छ भनेर हामी देखाउन सक्छौं त्यसको लागि के गरौँ भने एउटा एक्जाम्पल टेक्स्टलाई इन्सर्ट गरौँ साथीहरु यहाँ हामीले धेरैवटा मल्टिपल पेज बनाउनु पर्ने हुन्छ त्यही भएर के गर्नुस् यो कन्टेन्ट्सलाई हामीले कपी गरेर धेरै बनाउनु पर्ने हुन्छ त्यो भन्दा अगाडि म के गर्छु भने अलिकति ठाउँ बनाउँछु यहाँ ठाउँ बनाएर यसको शीर्षक लेखिदिन्छु ओके मैले शीर्षक लेखिसकेको छु अब यसलाई सिलेक्ट गर्नुस् कन्ट्रोल ए दाबेर सिलेक्ट गर्नुस् र कन्ट्रोल सी गर्नुस् कन्ट्रोल सी भनेको कपी अब यहाँ आउनुस् खाली पेजमा आएर कन्ट्रोल दाबेर इन्टर हान्नु भने तपाई अर्को पेजमा पुग्नुहुन्छ डाइरेक्ट कन्ट्रोल भी यानी कि पेस्ट गरिदिनुस् दोस्रो पेजमा के लेखिदिनुस् भने अबाउट मोबाइल रिपेयर त्यस्तै गरेर फेरि कन्ट्रोल दाबेर इन्टर गर्नुस्
अर्को तेस्रो नम्बर पेजमा पुगिन्छ। यहाँ कन्ट्रोल भी पेस्ट गरिदिनुहोस्। अब यहाँ गएर लेख्नुहोस् सीसीटीभी। ओके, यहाँ हामीले 3वटा पेज इन्सर्ट गरिसकेका छौँ। सबैभन्दा फर्स्टमा हामीले हेडिङ डिफाइन गर्नुपर्ने हुन्छ। त्यो भएको कारणले पेजको हेडिङलाई सिलेक्ट गर्नुहोस्, होममा आउनुहोस् र हेडिङ 1 डिस्प्ले गर्नुहोस्। यहाँ देखाउनु पर्ने हुन्छ, हामीले हेडिङ 1 अप्सन चुज गर्नुहोस्। त्यसपछि दोस्रो नम्बर पेजलाई पनि हेडिङ 1 बनाउनुहोस्। त्यस्तै गरेर तेस्रोलाई पनि हेडिङ 1 नै बनाउनुहोस्। यसरी तपाईँको जतिवटा हेडिङ छ त्यो सबैलाई हेडिङ 1 बनाउनुहोस्। जतिवटा पेज छ त्यो पेजको प्रत्येक हेडिङलाई। यति गरिसकेपछि अब तपाईँले के गर्नुपर्ने हुन्छ भने यहाँ गएर यही पेजमा नम्बर अफ कन्टेन्ट डिस्प्ले गरे पनि हुन्छ, पेज नम्बर डिस्प्ले गर्न पनि सकिन्छ, अथवा यसलाई इन्टर गरेर नयाँ पेज ल्याएर गर्न पनि सकिन्छ। तपाईँले जुन आवश्यक छ त्यही गर्नुहोस्। जस्तै म यहीँ ल्याएर देखाइदिन्छु है त। यसको लागि रिफरेन्समा आउनुहोस्, रिफरेन्समा आएर टेबल अफ कन्टेन्ट्समा आउनुहोस् र कन्टेन्ट्समा क्लिक गरिदिनुहोस्। तपाईँले यहाँ देख्न सक्नुहुन्छ 1 नम्बर पेजमा अबाउट कम्प्युटर एजुकेसन, 2 नम्बरमा मोबाइल रिपेयर र 3 नम्बरमा सीसीटीभी। यसरी हामी प्रत्येक पेज नम्बरलाई डिफाइन गर्न सक्छौँ साथीहरू। र हामीले पेज नम्बर थप्दै गयौँ भने, अझै बेसी पेज नम्बर थप्यो भने अपडेट टेबल्समा क्लिक गरिदिनुहोस्। प्रत्येक पेज नम्बर यहाँ अटोमेटिक एड हुँदै आउँछ। यसरी तपाईँले टेबल अफ कन्टेन्ट्सको युज गर्न सक्नुहुन्छ। अब अर्को युज गरौँ हामी इन्सर्ट फुटनोटको बारेमा। इन्सर्ट फुटनोट भनेको जस्तै कुनै पनि कुरालाई डिस्क्राइब गर्नु पर्यो भने र त्यसको अर्थ बुझिएन र बुझाउनु पर्यो भने हामी सानो नोट लेखेर अर्थ बुझाउन सक्छौँ अथवा इन्डिकेट गर्न सक्छौँ। जस्तै यहाँ म एउटा वर्ड लेख्छु। साथीहरू, यहाँ मैले लेखेको छु मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन। मैले यसको बारेमा केही डिस्क्राइब गरेर लेख्नु पर्यो भने, सानो हिङ्सहरू राख्नु पर्यो भने म यसलाई सेलेक्ट गर्छु। सेलेक्ट गरिसकेपछि इन्सर्ट फुटनोट, यहाँ अन्तिममा, जहाँ लास्टमा पेजको अन्तिममा फुटनोट भनेर आउँछ। जस्तै यो भने कसको हो त? लक्ष्मीप्रसाद देवकोटा। यसरी मैले यहाँ लक्ष्मीप्रसाद देवकोटा भनेर लेखिसकेपछि यहाँ पनि आउँछ साथीहरू। यहाँ माउस लगाएर राख्नु हो भने लक्ष्मीप्रसाद देवकोटा भनेर यहाँ पनि यसले डिस्क्राइब गर्छ भने यहाँ पनि हामीलाई दिन्छ लेख्ने ठाउँ। यसरी हामी यसको सानो हिन्ट्स डिस्क्राइब राख्न सक्छ फुटनोट अन्तर्गत। अब हामी सिकौँ इन्सर्ट इन्डनोटको बारेमा। इन्डनोट र फुटनोटमा के फरक छ भने, फुटनोट जहिले पनि लास्टमा बस्छ भने, पेजको अन्तिममा बस्छ भने, इन्डनोट जहिले पनि प्याराग्राफको अन्तिममा बस्छ। भनेको लास्ट प्याराग्राफ, पेजमा एक पेजमा जति प्याराग्राफ छ ठ्याक्कै त्यसको तलपट्टि आएर बस्छ। जस्तै यो डकुमेन्ट भन्नेलाई मैले सिलेक्ट गरेँ। अब म के गर्छु, इन्सर्ट इन्डनोटमा क्लिक गर्छु। यहाँ आईको एउटा साइन आएको छ, तपाईँले हेर्नुहोस्, देख्न सक्नुहुन्छ। त्यस्तै गरेर तल पनि यहाँ आईको साइन छ। यसलाई म डिस्क्राइब गर्न सक्छु एमएस वर्ड डकुमेन्ट। यसरी मैले डिस्क्राइब गरेर राख्न सक्छु। यहाँनिर देखाउँछ यसले एमएस वर्ड डकुमेन्ट हो यो भनेर यसरी देखाइरहेछ। यसरी तपाईँले इन्सर्ट फुटनोट र इन्डनोट दुइटै राख्न सक्नुहुन्छ। यसलाई भनिन्छ इन्सर्ट फुटनोट र इन्सर्ट इन्डनोट। यहाँनिर फुटनोटमा इन्डनोटमा जाने तरिका पनि देखाइरहेको छ। यहाँ क्लिक गरेर तपाईँले इन्डनोट फुटनोट केमा जानुहुन्छ क्लिक गरेर देखाउन सक्नुहुन्छ। नेक्स्ट टपिक इज इन्सर्ट साइटेसन। जस्तै साथीहरू, इन्सर्ट साइटेसन, साइटेसन भनेको के हो भने, जस्तै मान्यौ यो प्याराग्राफ हामीले कुनै बुकबाट लिएको र कसको बुकबाट लिएको भनेर उक्त अथरको बारेमा हामीले केही कुराहरू खुलाउनु पर्यो भने, जस्तै यहाँ क्लिक गरेर इन्टर गरिदिनुहोस्। यसरी इन्टर गरिसकेपछि इन्सर्ट साइटेसनमा क्लिक गरेर एड सोर्समा जानुहोस्। त्यसपछि अथर, यहाँ माथिपट्टि हेर्नुहोस्। माथिपट्टि यो के हो त? बुकको सेक्सन हो, जर्नल आर्टिकल हो, के हो भन्दैछ माथिपट्टि। जस्तै मैले यो बुकको कुनै एउटा सेक्सन हो मैले चुज गरेँ। त्यस्तै गरेर अथरको नाम चुज गर्नुहोस्। मैले यहाँ लक्ष्मीप्रसाद देवकोटा लेखेँ। टाइटल नेपाली स्टोरी लेखेँ, नेपाली स्टोरी। बुक अथर सेम, बुक टाइटल सेम, 12 गरिदिएँ सपोज मैले, र यसलाई मैले ओके गरिदिएँ। अब यहाँ लेख्न सक्नुहुन्छ देवकोटा 2012 भनेर यसरी आएको छ। यसरी हामीले इन्सर्ट साइटेसन प्रयोग गर्न सक्छौँ। त्यस्तै गरेर म्यानेज सोर्समा गएर यहाँ गएर कुनै पनि कुरालाई डिलिट गर्नु छ भने हामी डिलिट गर्न सक्छौँ, राख्नु छ भने राख्न पनि सक्छौँ। यसको स्टाइलहरू यहाँ गएर चेन्ज गर्न पनि सकिन्छ, कुनै एउटा स्टाइलमा राख्न सकिन्छ। साथीहरू, अर्को छ बिबियोलोजी। जस्तै यहाँ गएर इन्टर गर्नुहोस्, बिबियोलोजीमा क्लिक गर्नुहोस्। कुनै एउटा बिबियोलोजीमा क्लिक गर्ने बित्तिकै यहाँनिर मैले अघि जुन एन्ट्री गरेको थिएँ लक्ष्मीप्रसाद देवकोटा, यहाँ सबै कुरो डिटेल्समा आइसकेको छ। यसरी तपाईँले बिबियोलोजीको पनि युज गर्न सक्नुहुन्छ।
ओके, नेक्स्ट टपिक इज इन्सर्ट क्याप्सन। तपाईँहरूले यहाँ इन्सर्ट क्याप्सनले के गर्छ भनेर थोरै यहाँ डेमो पनि देखाइरहेछ, हेर्न सक्नुहुन्छ। जस्तै कुनै पिक्चर हालेको छ, उक्त पिक्चरको फिगरको नामहरू लेख्नु पर्यो भने, लेबलहरू दिनु पर्यो भने यसको युज गरिन्छ। सपोज एक्जाम्पलको लागि म यहाँ आएर यसको तलपट्टि एउटा यहाँ यसको तलपट्टि म युज गर्छु इन्सर्ट पिक्चर दिस डिभाइस डेस्कटप। मैले एउटा कुनै एउटा पिक्चर युज गरेँ, फिलहाल पनि सानो बनाउँछु। अब म पुनः अर्को पनि एउटा पिक्चर लिन्छु। सपोज मैले यहाँ लिएँ इन्सर्ट पिक्चर दिस डिभाइस, यहाँ मैले अर्को पिक्चर लिएको छु। साथीहरू अब यहाँ क्लिक गर्नुहोस्, यो पिक्चरमा रिफरेन्समा आउनुहोस्, इन्सर्ट क्याप्सनमा आउनुहोस्। अब यो फिगर 1 के हो भन्दाखेरि स्कुल लोगो भनेर मैले यसरी ओके गरेँ भने यसरी फिगर 1 स्कुल लोगो भनेर तपाईँ देख्न सक्नुहुन्छ। त्यस्तै गरेर मैले दोस्रो नम्बरमा चुज गरेँ, दोस्रो इमेजलाई क्लिक गर्नुहोस्, इन्सर्ट क्याप्सनमा आउनुहोस्, फिगर 2 मैले ब्यानर भनेर लेखेँ, ओके गरिदिनुहोस्। यहाँ अटोमेटिक फिगर 2 मा ब्यानर आएको छ। अब के गर्नुहोस् भने फेरि माथि आउनुहोस्, तपाईँ अघि जहाँ हामीले कन्टेन्ट्स हालेको थियौँ यहाँ गएर इन्सर्ट टेबल अफ फिगरमा क्लिक गर्नु। इन्सर्ट टेबल अफ फिगरमा क्लिक गरिदिनु भयो भने यहाँ एउटा डेमो टेक्स्ट आउँछ, यसलाई ओके गरिदिनुहोस्। यहाँ ओके गर्ने बित्तिकै स्कुलको लोगो पेज नम्बर 2 मा छ र ब्यानर चाहिँ 3 नम्बरमा छ भन्ने यसरी देखाइदिएको छ। फिगर हामीले हालेको फिगर लोगो 2 नम्बरमा छ पेज नम्बर 2 मा र ब्यानर पेज नम्बर 3 मा छ भनेर यसरी यसले देखाइसकेको छ। यसरी हामी युज गर्न सक्छौँ इन्सर्ट क्याप्सनको। त्यस्तै गरेर हामीसँग अर्को छ क्रस रिफरेन्स। साथीहरू क्रस रिफरेन्सको लागि के गर्न सकिन्छ, जस्तै मानिलिउँ मैले यहाँ क्लिक गरेँ क्रस रिफरेन्समा। अघि मैले के को युज गरेँ, अघि मैले युज गरेको थिएँ फिगर। साथीहरू अघि मैले फिगर युज गरेको थिएँ, 2टा फिगर युज गरेको थिएँ। मैले यहाँ क्लिक गरिदिएँ, त्यसपछि म इन्सर्ट गरिदिन्छु क्लोज। मैले अघि जुन फिगर इन्सर्ट गरेको थिएँ त्यो फिगरको यहाँनिर नाम आएको छ। अब मैले यहाँ नाम मात्रै आएको छैन, हामीले क्रस रिफरेन्स गरिसकेपछि यहाँ लिङ्क क्रिएट गरिदिन्छ यसले। यो लिङ्कमा मैले कन्ट्रोल दाबेर क्लिक गरेँ भने अटोमेटिक यसले कति नम्बरको पेजमा कुन फिगर छ ठ्याक्कै त्यो फिगरमा पुऱ्याइदिन्छ। यसरी तपाईँले क्रस रिफरेन्सको पनि युज गर्न सक्नुहुन्छ। त्यस्तै गरेर हामीसँग अर्को छ मार्क एन्ट्री। मार्क एन्ट्रीको लागि के गर्न सकिन्छ भने साथीहरू, जस्तै मानिलिउँ मैले यो वर्डमा मैले यो ग्यालरिजमा चाहिँ मार्क गर्न मन लाग्यो मलाई डिफ्रेन्ट ग्यालरिजमा। अब मैले डिफ्रेन्ट ग्यालरिजलाई सेलेक्ट गरेँ र यहाँ गएर मार्क एन्ट्री गरिदिएँ, त्यसपछि यसलाई मार्क गरिदिएँ। त्यस्तै गरेर अर्को क्लोज गरेँ, मैले अर्कोलाई पनि मार्क गर्छु। म तलपट्टि आएँ र मैले सपोज यहाँनिर वेन यु एप्लाईलाई सेलेक्ट गरेँ र यहाँ गएर यसलाई पनि मार्क एन्ट्री गरेर मार्क गरेर क्लोज गरेँ। त्यसपछि यहाँ प्याराग्राफ मार्क आएको छ, मैले होममा गएर प्याराग्राफ मार्कलाई डिएक्टिभ गरिदिएँ। अब यति भइसकेपछि के गर्न सकिन्छ त हेर्नु है। अब मैले अघि मार्क राखेको थिएँ, मार्क एन्ट्री गरेको थिएँ। अब के गर्नुहोस्, यहाँ क्लिक गर्नुहोस्, यहाँ क्लिक गरेर रिफरेन्समा आउनुहोस् र यहाँ गएर इन्सर्ट इन्डेक्समा क्लिक गर्नुहोस्, यहाँ ओकेमा क्लिक गरिदिनुहोस्। यहाँ तपाईँले देख्न सक्नुहुन्छ हामीले जुन अघि मार्क राखेका थियौँ डिफ्रेन्ट ग्यालरिज भन्ने शब्द 2 नम्बर पेजमा छ भने वेन यु एप्लाई भन्ने 3 नम्बर पेजमा छ भन्ने यसले देखाइरहेको छ हामीले मार्क गरेको शब्दहरू। यसरी नै तपाईँले मार्क साइटेसनको पनि प्रयोग गर्न सक्नुहुन्छ यस्तै वेबाट। साथीहरू यिनै कुराहरू रहेका छन् रिफरेन्स ट्याबमा, तपाईँहरूले बुझिसक्नु भयो होला। फेरि यसलाई पनि एकचोटि मजाले प्र्याक्टिस गर्नुहोस्। यो थेसिस टाइप गर्न, बुक डिजाइन गर्नको लागि इन्ट्रेस्टिङ रहेको छ। अब हामी जानेछौँ मेलिङ ट्याबतर्फ। साथीहरू अबको पालो छ मेलिङ ट्याबको। मेलिङ ट्याबमा सबभन्दा इन्ट्रेस्टिङ विषय छ मेल मर्ज। मेल मर्ज भनेको एउटा चिठी एकैचोटि 50 देखि 60 जनालाई पठाउनु पर्यो भने इजिली पठाउन सकिन्छ। यही विशेषता छ मेल मर्जको। आउनुहोस् अब हामी सिकौँ कि एउटै लेटर कसरी 40-50 जनालाई पठाउन सकिन्छ। त्योभन्दा सुरुमा पढौँ इन्भेलप्स र लेबलको बारेमा। जस्तै इन्भेलप्समा क्लिक गरौँ। अब यहाँ एउटा डेलिभरी एड्रेस भन्ने छ र अर्को रिटर्न एड्रेस भन्ने छ। डेलिभरी भनेको कसलाई लेटर पठाउने उसको नाम लेखौँ, टु इन्टर गर्नुहोस्, नाम लेख्नुहोस्। साथीहरू रिटर्न एड्रेस भनेको फ्रम, कोबाट पठाइएको त। अब यहाँ गएर फ्रम र टु एड्रेस राखिसकेपछि सिधै प्रिन्ट गर्न पनि सक्नुहुन्छ। एकचोटि प्रिभ्यू हेर्नको लागि ए टु डकुमेन्ट पनि गर्न सक्नुहुन्छ, यसमा क्लिक गरिदिनुहोस्। अब यहाँ फ्रम र टु आइसकेको छ, फ्रम कमल लिटरबाट टु मात्रिका खनाललाई। अब प्रिन्टरमा
इन्भ्यालुप्स खाम राखेर तपाईँले मजाले प्रिन्ट गर्न सक्नुहुन्छ। प्रिन्ट गर्नको लागि फाइलमा जानुहोस्, प्रिन्टमा क्लिक गर्नुहोस्। यहाँ आइसकेको छ खामको नमुना। यहाँ गएर सिधै प्रिन्टमा क्लिक गरिदिनुहोस्। प्रिन्टर मेसिनबाट अटोमेटिक प्रिन्ट भएर इन्भ्यालुप्स निक्लिनेछ। अब साथीहरू लेबल भनेको चाहिँ के हो भने मलाई फ्रम चाहिँदैन, मात्रै टुको मात्रै चाहिन्छ भने मैले चाहिँ डाइरेक्ट लेबल प्रिन्ट गर्न सक्छु। त्यसो हुँदा डाइरेक्ट मैले प्रिन्टमा क्लिक गरिदिएँ भने लेबल प्रिन्ट हुन्छ। ओके, मेल मर्ज साथीहरू, मेल मर्जमा जानुभन्दा अगाडि हामीले एउटा लेटरको फर्मेट बनाउनु पर्ने हुन्छ कि कस्तो खालको चिठी पठाउने गर्न। सबैभन्दा फर्स्टमा चिठी टाइप गर्नुहोस्। जस्तै मैले एउटा इक्वल टु फ्रेन्ड, मैले एउटा सानो चिठीको एउटा एक्जाम्पल लेखेँ यहाँ। साथीहरू अब एउटा यो चिठीको फर्मेट छ, एक्जाम्पल चिठीको फर्मेट छ यो। अब हामी धेरैजनालाई कसरी पठाउन सक्छौँ त चिठी? सबैभन्दा फर्स्टमा हामीले के गर्नु पर्यो भने कसलाई चिठी पठाउने भनेर हामीले यहाँ चिठी प्राप्त गर्ने मान्छेको नाम चाहिन्छ। त्यही भएर सेलेक्ट रिसिप्टमा क्लिक गर्नुहोस्। सेलेक्ट रिसिप्टमा क्लिक गरिसकेपछि टाइप अ न्यू लिस्टमा क्लिक गर्नुहोस्। टाइप अ न्यू लिस्टमा क्लिक गरिसकेपछि न्यू एड्रेस लिस्ट भन्ने अप्सन आउँछ। यहाँ धेरै लामो छ साथीहरू, यो फिल्ड हामीले धेरै लामो भर्नुपर्ने हुन्छ। यसलाई छोटो गर्नको लागि कस्टमाइज कोलममा क्लिक गर्नुहोस्। कस्टमाइज कोलममा क्लिक गरेपछि जुन जुन फिल्डहरू तपाईँलाई चाहिँदैन यहाँबाट हटाइदिन सक्नुहुन्छ। जस्तै मलाई अब यो इमेल आइडी चाहिँदैन, म डिलिट गरिदिन्छु। यसरी सबै डिलिट गर्दै जानुहोस्। यसरी आफूलाई नचाहिने कुराहरू यहाँबाट डिलिट गर्दै जानुहोस्। ओके साथीहरू, यहाँ म फर्स्ट नेम लास्ट नेम भनेछ, लास्ट नेमलाई डिलिट गरिदिएँ। फर्स्ट नेमलाई रिनेम गर्छु। यहाँ फुल नेम लेखिदिन्छु। त्यस्तै गरेर एड्रेस 1 छ, एड्रेस 2 लाई रिनेम गर्छु। यहाँ पोस्ट लेखिदिन्छु। ओके, र यति मलाई पुग्छ, म ओके गरिदिन्छु। म यहाँ एक दुईवटा एक्जाम्पल डाटा पनि एन्ट्री गर्छु। ओके साथीहरू, यहाँ मैले केहीको लिस्ट तयार पारेको छु। अब म यसलाई ओके गरिदिन्छु। ओके गरिसकेपछि के नाममा राख्ने भन्छ, म यहाँ कुनै नाम दिन्छु। मैले स्टाफ नेम लिस्ट भनेर सेभ गरिदिएको छु। अब साथीहरू सबैभन्दा फर्स्टमा ग्रिटिङमा आउनुहोस्, ओके गर्नुहोस्, इन्टर गर्नुहोस्, यहाँ आउनुहोस्। अब दिनुहोस् यहाँ गएर फुल नेम इन्टर गर्नुहोस्, एड्रेस इन्टर गर्नुहोस्, पोस्ट। यति गरिसकेपछि केही गर्नु पर्दैन, सिधै फिनिस मर्जमा क्लिक गरेर एडिट इन्डिभिजुअल डकुमेन्टमा क्लिक गरेर ओके गरिदिनुहोस्। अब यहाँ एकदम इन्ट्रेस्टिङ हेर्नु त, डियर सर और म्याडम राजेश थापा, बेलबारी 4 पद डाइरेक्टर। यहाँ चिठी आइसकेको छ। एउटा चिठी यसरी आएको छ। अब तपाईँले हेर्नुहुन्छ प्रत्येक चिठी यसरी छ। अनिता विष्टलाई छ यो म्यानेजर, त्यस्तै गरेर फेरि अर्को छ अनिल खवासलाई छ एकाउन्टेन्ट, त्यस्तै गरेर अर्को छ सिर्जना घिमिरे दमक एडभाइजर। यसरी तपाईँले एउटै चिठी जति पनि यसरी तपाईँले एउटै चिठी धेरैभन्दा धेरैलाई पठाउन सक्नुहुन्छ। एकदमै इन्ट्रेस्टिङ रहेको छ यो मेल मर्ज। आशा छ मेल मर्ज तपाईँले बुझ्नुभयो होला। यसको भरपुर प्र्याक्टिस गर्नुहोस्, एकदमै धेरै इम्पोर्टेन्ट छ, यसको युज गर्नुहोस्। आउनुहोस् अब हामी लागौँ रिभ्यू ट्याबतिर। साथीहरू अबको हाम्रो ट्याब छ रिभ्यू ट्याब। रिभ्यू ट्याबमा फर्स्टमा छ स्पेलिङ एन्ड ग्रामर, जुन एकदमै धेरै इम्पोर्टेन्ट छ। जस्तै मैले यहाँ एउटा मिनिङ लेखेँ, जुन जानी मैले गल्ती लेखेँ। हेर्नुहोस् है त, मैले मनीको स्पेलिङ YONEY लेखेँ र यहाँ रेड अन्डरलाइन लागेर आइसकेको छ। अब म अर्को एउटा स्पेलिङ लेख्छु जुन करेक्ट। यहाँ मेरो नाम लेखेको छु, यहाँ उसले करेक्ट देखाएको छ। ओके, अनुभव, मैले यहाँ अनुभव लेखेको छु, यो पनि रातोमा आएको छ। अब हामी एक्ज्याक्टली बुझौँ कि किन आउँछ रेड अन्डरलाइन अथवा किन आउँछ ग्रिन अन्डरलाइन भनेर। साथीहरू कस्तो हुन्छ भने कम्प्युटरमा जब कुनै पनि, यो कम्प्युटरमा डिक्सनरी छ है, यो कम्प्युटरको सफ्टवेयरमा आफ्नै एउटा डिक्सनरी छ। उक्त डिक्सनरी भन्दा बाहिरको शब्द आयो भने यसले रेड देखाउँछ। यसको मतलब कुनै पनि शब्दको अर्थ लागेन भने पनि रेड हुन्छ। अथवा हामीले नेपालीमा कुनै अर्थ लाग्ने शब्द लेखे पनि उसले बुझेन भने रेड देखाउँछ। जस्तै मैले यहाँ मनी लेख्न खोजेको थिएँ, तर यसले यहाँनिर
के देखाएको छ रेड। यसको मतलब के भएन मैले लेखेको मनीको स्पेलिङ गल्ती छ भन्दै छ यसले। त्यही भएर करेक्सन गर्नु पर्यो भने स्पेलिङ एन्ड ग्रामरमा जाने, यहाँ गएर मैले यसले अटोमेटिक सजेस्ट गरेको छ मनी, यहाँ गएर के गरिदिनुस् चेन्ज गरिदिनुस्। त्यस्तै गरेर अब यो कमल र सरिता यो चाहिँ मेरो डिक्सनरीमा एड भइसकेको कारणले गर्दाखेरि यहाँ रेड अन्डरलाइन देखाएन, तर अनुभवमा रेड अन्डरलाइन देखाएको छ। तर मैले लेखेको अनुभव एकदमै ठिक छ। अब के गर्ने, मलाई यो चाहिँदैन भने यहाँ गएर म इग्नोर वन्स गर्न सक्छु। इग्नोर वन्स गरिसकेपछि यो यहाँ राखिसकेको छु मैले र यो अब यहाँ एड भइसकेको छ। यसरी म स्पेलिङ एन्ड ग्रामरलाई चेक गर्न सक्छु। अब साथीहरू मैले लेखेको मनी सही छ कि गलत छ त मलाई हेर्न मन लाग्यो भने म यसको सिनोनिम र इन्टोनिम पनि यहाँबाट चेक गर्न सक्छु। थेसर्समा गएर यहाँ जाने, मैले लेखेको मनीको सिनोनिम तपाईँले हेर्नुहुन्छ क्यास करेन्सी चेन्ज एकदमै सही छ। मैले लेखेको मनी भनेकै क्यासको लागि थियो जुन क्यास करेन्सी भन्दछ। यसरी तपाईँले जस्तै यहाँनिर लेखेर HAPPY ह्याप्पी लेख्नुहोस्। यो ह्याप्पीको सिनोनिम इन्टोनिम चेक गर्न चाहनुहुन्छ भने यसलाई सेलेक्ट गर्नुहोस्, यहाँ गएर थेसर्स गर्नुहोस्। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ यतापट्टि सिनोनिम र इन्टोनिम आएको छ। यसरी हामी थेसर्समा गएर सिनोनिम र इन्टोनिम चेक गर्न सक्छौँ। त्यस्तै गरेर वर्ड काउन्टले हामीलाई कतिवटा पेज छ, कतिवटा क्यारेक्टर छ, कतिवटा शब्द छ, यी सम्पूर्ण कुराहरू देखाउँछ। हामी यहाँ गएर वर्ड काउन्ट हेर्न सक्छौँ। यो चाहिँ यहाँबाट हेर्ने र बुझ्ने मात्रै हो, यसमा अरू गर्ने केही पनि हुँदैन। त्यस्तै गरेर अर्को छ साथीहरू चेक एक्सेसिबिलिटी। अब यो चेक एक्सेसिबिलिटीमा के हुन्छ भने सबैभन्दा फर्स्टमा यो भनेको चाहिँ टुर गाइड जस्तो हाम्रो डकुमेन्टको लागि यो टुर गाइड हो। जस्तै मैले यहाँ गएर नेभिगेसन पेन लिएँ भने यहाँ गएर मलाई सरिता भन्ने नाम खोज्न मन लाग्यो भने मैले SARIT सरिता गरेँ भने यहाँ सरिता देखाउँछ। यसरी हाम्रो डकुमेन्टमा भएको टोटल डकुमेन्टलाई यसले यहाँबाट टुर गरेर भिजिट गरेर हामीले कुनै पनि लेटरलाई, कुनै पनि वर्डलाई, कुनै पनि पेजलाई, कुनै पनि हेडलाई यहाँबाट सिधै हामी क्याच गर्न सक्छौँ। यसलाई भनिन्छ नेभिगेसन पेन। त्यस्तै गरेर हामीसँग अर्को छ ट्रान्सलेट भन्ने छ साथीहरू। यहाँ यसलाई सेलेक्ट गर्नु, ट्रान्सलेटमा आउनुहोस्, यहाँनिर चुज द ट्रान्सलेट ल्याङ्ग्वेज गर्नुहोस्। कुन ल्याङ्ग्वेजमा ट्रान्सलेट गर्न चाहनुहुन्छ, यहाँ नेपाल चुज गरौँ, तर यहाँ नेपाल छैन। अब नेपाल नभइसकेपछि त हामीले हिन्दी नै चुज गर्नु पर्यो। अब नेपाली अरू त बुझ्दैन, यहाँ नेपाल छ हेर्नु त नेपाल छैन, यसको मतलब हामीले हिन्दी नै चुज गर्नुपर्ने हुन्छ नेपाल नभइसकेपछि, ताकि हाम्रो नामलाई नेपालीमा कन्भर्ट गरियोस्। अब ओके गर्नुहोस्। हिन्दी र नेपाली अलिअलि लेटर मिल्छ, त्यो भएको कारणले केही न केही चाहिँ देखाउँछ। यो सिधै गुगलमा लिङ्क भएको छ साथीहरू, यसले अहिले गुगल सर्च गर्दैछ। अब यो यहाँ हेर्न सक्नुहुन्छ पैसा, कमल, सरिता, अनुभव, खुब यसरी आएको छ, खुस भनेर आएको छ। यो यसरी हामी यहाँबाट ट्रान्सलेट गर्न सक्छौँ, तर यसको लागि चाहिँ हामीलाई इन्टरनेटको आवश्यक पर्छ। इन्टरनेट भयो भने मात्रै हामी ट्रान्सलेट गर्न सक्छौँ। त्यस्तै गरेर अर्को छ साथी कमेन्ट। जस्तै कमेन्ट भनेको कुनै पनि कुराको डिस्क्राइब गर्नु पर्यो भने हामी कमेन्टको युज गर्न सक्छौँ। यहाँ गएर कमेन्ट राख्न सक्छौँ, कमेन्ट लेख्न सक्छौँ। यो कुरो हामीले अगाडि इन्सर्टमा पनि पढिसकेको छौँ। यसलाई राइट क्लिक गरेर डिलिट कमेन्ट गरिदिनुहोस्। त्यस्तै गरेर साथीहरू अर्को छ यहाँनिर ट्र्याक चेन्ज। यो निकै इम्पोर्टेन्ट रहेछ साथीहरू ट्र्याक चेन्ज। जस्तै यहाँ गएर म एउटा एक्जाम्पल टेक्स्ट इन्सर्ट गर्छु। ओके 5। जस्तै यो मैले लिएको एउटा क्वेसन्सको एन्सर हो, सपोज मानिलिउँ यो क्वेसनको एन्सर हो र मलाई यो एन्सर चाहिँ मेरो विद्यार्थीहरूले मलाई बुझाए। अब उनीहरूले लेखेको सही छ कि गलत छ भनेर मैले चेक गर्नु पर्यो भने म के गर्न सक्छु भने यसमा गएर मार्क अल गरिदिने, यहाँनिर अल मार्कअपमा क्लिक गरिदिने। अल मार्कअपमा क्लिक गरिसकेपछि यदि विद्यार्थीले बुझाएको डकुमेन्टमा कतै गल्ती छ भने मैले उक्त गल्तीलाई यहाँबाट डिलिट गरिदिएँ भने मैले ट्र्याक चेन्ज सुरु गरेको थिइनँ। यहाँबाट ट्र्याक चेन्जमा क्लिक गरिदिनुहोस् अनि यहाँ गएर अल मार्कअपमा क्लिक गरिदिनुहोस्। त्यसपछि यहाँ सेलेक्ट गर्नुहोस्। सेलेक्ट गरिसकेपछि जस्तै मलाई विद्यार्थीले बुझाएको डकुमेन्टमा रङ थियो भने म यहाँबाट डिलिट गर्छु। डिलिट गरेको ठाउँमा अटोमेटिक यहाँनिर उसले दुईवटा लाइन लगाइदिन्छ र ट्र्याक चेन्ज गरिदिन्छ। सपोज म यहाँ सही एन्सर लेख्न सक्छु। यहाँनिर गएर फेरि डिलिट गरिदिएँ। यहाँनिर गएर यसरी म चेन्ज गर्न सक्छु साथीहरू। यसलाई भनिन्छ ट्र्याक चेन्ज। मैले कतै गएर चेन्ज गर्न खोजेँ भने यहाँ मैले डिलिट गरेको कुरालाई यसले इन्डिकेट गरिन्छ। यसरी म करेक्सन गर्न सक्छु। अब मैले करेक्सन गरेको कुरा सही छ भने यहाँ गएर म
एक्सेप्ट अल चेन्जमा क्लिक गरिदिएँ भने पुरानो सबै हट्छ र मैले राखेको कुरा मात्रै रहन्छ। मैले फेरि यसलाई कन्ट्रोल जेड अन्डु गरेँ। अब मलाई यो पहिले जस्तो थियो त्यस्तै नै चाहियो भने यहाँ गएर मैले रिजेक्ट अल चेन्जमा मैले क्लिक गरेँ भने यो चेन्ज रिजेक्ट हुन्छ। यसरी तपाईँले ट्र्याक चेन्जको पनि युज गर्न सक्नुहुन्छ साथीहरू। त्यस्तै गरेर अर्को छ यहाँनिर कम्पेयर। अब आउनुहोस् कम्पेयरको बारेमा बुझौँ। कम्पेयरको बारेमा बुझ्नुभन्दा अगाडि हामीलाई के आवश्यक पर्छ भने कम्पेयर भने जहिले पनि 2 या 2 भन्दा बढीमा कम्पेयर गर्न सकिन्छ। त्यसैले हामी दुईटा डकुमेन्ट रेडी गरौँ। जस्तै 2077 मा मेरो अफिसको 4 जना स्टाफहरू छ, म उनीहरूको नाम लेख्दैछु। ओके, अब म यसलाई सेभ गरेर राख्छु, जी ड्राइभमा राख्छु, नाम दिन्छु 2077, सेभ गरिदिन्छु। ओके, सेभ भइसकेको छ 2077 नाममा। अब म यसलाई अर्को पेज खोल्छु, कन्ट्रोल एन्ड नयाँ पेज, र यहाँ गएर म अर्को नाम 2078 को राख्छु। यति मध्येमा सपोज मेरो अरू 2 जना स्टाफ थपिए। यो छ नतिजा। अब हेरौँ है त साथीहरू, यसलाई पनि म सेभ गरेर राख्छु। यो 2078 को यसलाई म 2078 फाइलमा यसलाई मैले सेभ गरिदिएको छु। ओके, अब मैले अर्को एउटा नयाँ पेज निकाल्छु। अब दुईवटा फाइल मैले राखिसकेको छु। अब म रिभ्यूमा क्लिक गर्छु र कम्पेयरमा क्लिक गर्छु। त्यसपछि कम्पेयरमा जान्छु। यहाँ गएर अब म क्लिक गरेर हेर्छु। फर्स्टमा यो फोल्डरमा आउनुहोस्। यहाँ गएर 2077 जुन पुरानो हो त्यसलाई निकाल्नुहोस्। यहाँ ओरिजिनल भन्दैछ, ओरिजिनल जहिले पनि पुरानो हुन्छ। त्यसपछि जुन नयाँ छ 2078 हो, नयाँमा डबल क्लिक गर्नुहोस्। ओके गरिदिनुहोस्। अब हुन्छ यहाँ इन्ट्रेस्टिङ। हेर्नु है साथीहरू, यहाँ चेन्ज के भएको छ पुरानोमा भन्दा। पुरानोमा चेन्ज भनेको 2078 भन्ने एउटा वर्ड थपेछ 2077 को ठाउँमा 2078 भएछ। त्यसपछि यहाँ गएर विप्लव विष्ट र विनोद कोइराला दुईटा नाम रेडमा देखाइरहेको छ। यसको मतलब दुईटा नाम कम्प्यारिजनमा चेन्ज भएर आएको छ भने पुरानोलाई जस्ताको तस्तै लिएर आएको छ भने नयाँ एड भएको पनि यसरी कम्प्यारिजनमा देखाइरहेको छ। यो कम्प्यारिजनमा यो माथिको दुईटा चेन्जमा छ भने चाहिँ 77 र 78 यहाँ कुरो मिलेन अरे। त्यस्तै गरेर यो विप्लव विष्ट र विनोद कोइराला कुरो मिलेन, अरू सेम हो जस्ताको तस्तै छ भनेर यसरी देखाइरहेछ। यसरी हामीले दुईटा डकुमेन्ट बीच कम्प्यारिजन गर्न सक्छौँ। यसलाई भनिन्छ कम्प्यारिजन। अब साथीहरू अर्को छ हाम्रो रेस्ट्रिक्ट एडिटिङ। यो निकै नै इम्पोर्टेन्ट छ। जस्तै यहाँ हामीले कुनै डकुमेन्ट रेडी पारेको छ, सपोज रेन्ड ब्राकेट ओपन टु ब्राकेट क्लोज इन्टर। अहिले मैले यहाँ जे लेखे पनि म यसरी थप्न सक्छु, तर म यसलाई यसरी लक गरौँ कि यहाँ कसैले केही पनि थपै नसकोस्। यस्तो बनाउनु छ भने के गर्नुपर्छ भने साथीहरू, सबैभन्दा फर्स्टमा रेस्ट्रिक्ट एडिटमा क्लिक गर्ने। रेस्ट्रिक्ट एडिटमा क्लिक गरिसकेपछि यहाँनिर गएर एलो ओन्ली दिस टाइप भन्नेमा क्लिक गर्ने। एलो ओन्ली दिस टाइपमा क्लिक गरिसकेपछि यहाँ गएर यस स्टार्ट इन्फोर्सिङ प्रोटेक्सनमा क्लिक गर्नुहोस् र यहाँ पासवर्ड राख्नुहोस्। जस्तै मैले पासवर्ड राख्दिएँ 1 2 3। यसलाई रिटाइप गर भन्छ, 1 2 3 गर्नुहोस्। ओके गर्नुहोस्। अब तपाईँले यहाँ हेर्नुभयो भने यहाँ न लेखिन्छ न यो मेटिन्छ, नयाँ कुनै अप्सन चल्छ। यहाँ त सबै डिम भइसकेको छ, यहाँनिर केही चल्दैन पनि, सबै जिनिस डिम भइसकेको छ। यसको मतलब यहाँ हामीले लक गऱ्यौँ र यो अब कसैले पनि यहाँ केही पनि एड गर्न सक्दैन। यो निकै नै इम्पोर्टेन्ट रहेको छ साथीहरू। अब कसैले फेरि हामीले यो लक खोल्नु पर्यो भने चाहिँ के गर्ने, सिधै यसको तलपट्टि स्टप प्रोटेक्सन भन्ने छ, यसमा क्लिक गर्नुहोस्। अघि पासवर्ड जे राख्नु भएको थियो त्यही टाइप गर्नुहोस् 1 2 3। यसलाई गरेर ओके गर्नुहोस्। यहाँ हाम्रो अब तपाईँले जे कुरा पनि एड गर्न सक्नुहुन्छ। यसरी तपाईँले रिभ्यूमा आएर रेस्ट्रिक्ट एडिटिङमा गएर पेजलाई लक गर्न सक्नुहुन्छ पासवर्ड लगाएर। अब हामी अर्को ट्याबमा जाउँ। हाम्रो अर्को ट्याब छ भ्यू ट्याब। साथीहरू माइक्रोसफ्ट वर्डको लास्ट ट्याब भ्यू ट्याबमा हामी छौँ। यहाँ भ्यू भन्ने बित्तिकै हेर्नु भन्ने अर्थ लाग्छ। हामीले हाम्रो डकुमेन्टलाई विभिन्न एङ्गलबाट हेर्न सक्छौँ। त्यही कुरोको फ्यासिलिटी भ्यू ट्याबमा रहेको छ। जस्तै रिडिङ मोडमा गएर पढ्न मात्रै सक्छौँ। यसलाई तपाईँले यसरी पढ्न सक्नुहुन्छ। अब यहाँ तलपट्टि आउनुहोस्। तपाईँलाई यो मोडबाट एक्जिट हुन मन छ भने यहाँ तलपट्टि आउनुहोस्, प्रिन्ट लेआउट भन्ने छ तलपट्टि, यहाँ क्लिक गर्नुहोस्। अब हामी प्रिन्ट लेआउटमा आएको छौँ। प्रिन्ट लेआउटले चाहिँ प्रिन्ट लेआउट एकदमै इम्पोर्टेन्ट हो। हामीले हर डकुमेन्ट डिजाइन प्रिन्ट लेआउटमा गर्छौँ।
यसले मार्जिनहरू सबै देखाउने काम गर्छ। एक्चुअल हाम्रो डकुमेन्ट जस्तो छ त्यस्तै अवस्थामा देखाउने काम गर्छ। प्रिन्ट लेआउट, त्यही भएर डिफल्ट मोडमा हामी जहिले पनि प्रिन्ट लेआउट नै काम गर्छौँ। अर्को छ वेब लेआउट। वेबसाइटमा यो कस्तो देखिन्छ भनेर यसरी देखाएको हुन्छ। त्यस्तै गरेर साथीहरू रुलर छैन भने तपाईँले जस्तै पेजमा रुलर गायब भइसकेको छ, रुलर नभएको अवस्थामा रुलरमा क्लिक गरेर रुलर डिस्प्ले गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर साथीहरू अर्को छ ग्रिड लाइन। ग्रिड लाइन भनेको कस्तो, कहिलेकाहीँ हामीले सेप ड्र गर्दाखेरि, जस्तै मानिलिउँ मैले कुनै एउटा सेप ड्र गरेँ, मैले ठिकै यहाँ सेप्स ड्र गरेको छु। अब मैले अर्को सेम सेप्स यही लाइनमा ड्र गर्नु पर्यो भने मैले यो ग्रिडको सहायता लिनुपर्ने हुन्छ। यसले ठ्याक्कै यही सेपमा टक्कसँगले लाइनमा हेरेर सेप ड्र गर्न एकदमै सजिलो हुन्छ। ग्रिड लाइन चाहिएन भने भ्यूमा जानुहोस्, ग्रिड लाइन हटाइनुहोस्। यहाँ नेभिगेसन पेन भन्ने छ अर्को। नेभिगेसन पेन अघि पनि हामीले पढिसकेका छौँ, यो सेम त्यही नै हो। नेभिगेसन पेन यहाँबाट पनि निकाल्न सकिन्छ। त्यस्तै गरेर जुम भनेको छ साथीहरू। जुम यहाँबाट पनि छ, जुम यहाँबाट पनि हामी जुम इन जुम आउट गर्न सक्छौँ भने यही जुम यहाँ पनि रहेको छ। हामीले यहाँबाट कतिमा हेर्ने, जहिले पनि 100 भनेको हाम्रो नर्मल हो। यसरी जुम हेर्न सकिन्छ। पेज कतिवटा छ भन्ने एउटा हेर्न सकिन्छ। 1 पेज एउटा मात्रै छ, अहिले हाम्रो मल्टी छ भने धेरैवटा पेज यहीँबाट हामी हेर्न सक्छौँ। अहिले म 1 पेज गरिदिन्छु र यसलाई 100 गर्छु जुम। त्यस्तै गरेर यहाँ विन्डोजहरू छ, न्यू विन्डो, यसरी नयाँ विन्डोमा हेर्न सकिन्छ। त्यस्तै गरेर यहाँ धेरैवटा छ भने एरेन्ज अल स्प्लिटहरू हुन्छ। साथीहरू यसको प्र्याक्टिस तपाईँहरू गर्न सक्नुहुन्छ। यहाँ एउटा इम्पोर्टेन्ट रहेको छ, म तपाईँलाई इम्पोर्टेन्ट टुल्सको बारेमा बताउँदैछु। यहाँ एउटा म्याक्रो भन्ने छ। यो म्याक्रो निकै इम्पोर्टेन्ट छ साथीहरू। म्याक्रोले रेकर्ड गर्ने काम गर्छ। जस्तै कसरी रेकर्ड गर्छ त आउनुहोस् हेरौँ यो एकचोटि। मैले सबैभन्दा सुरुमा म्याक्रोमा गएँ, म्याक्रोमा गएर रेकर्ड म्याक्रोमा क्लिक गरेँ। त्यसपछि हेर्नु त मेरो म्याक्रोको कोड 3 छ, 3 म्याक्रो 3। मैले यसलाई ओके गरिदिएँ। त्यसपछि अब म यहाँ जे लेख्छु त्यो कुरो डिस्प्ले हुन्छ। साथीहरू मैले यति लेखेको छु, हेलो इट्स मी कमल सर। अब मैले यसलाई म्याक्रोमा गएर स्टप रेकर्डिङ गरिदिएँ। त्यसपछि यसलाई मेटाइदिएँ। हेर्नुहोस् मेटाए पनि जब म म्याक्रोमा जान्छु, अहिले मैले लेखेको कुरा रेकर्ड भइरहेको थियो, अघि जुन मैले लेखेँ, यहाँ गएर भ्यू म्याक्रोमा गएर मेरो 3 नम्बरको म्याक्रो, मेरो यो 3 नम्बरको म्याक्रोलाई म रन गरिदिन्छु। यहाँ अटोमेटिक हेलो इट्स मी कमल सर भनेर आउँछ। यो म्याक्रो निकै नै इम्पोर्टेन्ट छ। हामीले कुनै पनि टेक्स्टलाई यसरी रेकर्ड गरेर राख्न सक्छौँ साथीहरू। हामीले होम, इन्सर्ट, डिजाइन, लेआउट, रिफरेन्स, मेलिङ, रिभ्यू, भ्यूसम्मका कुराहरू पढिसक्यौँ। हेल्पमा त्यत्रो धेरै केही छैन, तपाईँहरूले आफै पनि हेर्न सक्नुहुन्छ। साथीहरू अब जाउँ फाइलमा। हामीले सुरुमा फाइल छोडेको थियौँ अघि। फाइलमा गइसकेपछि फर्स्टमा होम भन्ने आउँछ। होममा गएर तपाईँले डिजाइन नयाँ पेज लिने कि टेम्प्लेट लिने कि कस्तो के लिने भन्ने लिन सक्नुहुन्छ। न्यू भनेको नयाँ पेज भइहाल्यो। ओपन भनेको सेभ गरेर ओपन गर्नेलाई ओपन भनिन्छ। त्यस्तै गरेर इन्फो भनेको यहाँ गएर डकुमेन्टको इन्फर्मेसनहरू लिन सकिन्छ। त्यस्तै गरेर सेभ एज तपाईँलाई थाहा छैछ। प्रिन्ट भनेको प्रिन्ट गर्नु पर्यो भने प्रिन्टको युज गरिन्छ। यहाँ गएर हामीले प्रिन्टरको नाम चुज गर्ने। प्रिन्टरको नाम चुज गरिसके पछाडि त्यसपछि कति पेपर प्रिन्ट गर्ने, पेपर चुज गर्न सकिन्छ। पेपरको साइजहरू तपाईँहरू लिन सक्नुहुन्छ। जस्तै जहिले पनि यहाँ गएर हामी A4 साइज लिन्छौँ। A4 साइजमा तपाईँले प्रिन्ट गर्न सक्नुहुन्छ। यो बडो सजिलो छ, केही गर्नु पर्दैन। तपाईँ डकुमेन्ट डिजाइन गर्नुहोस्, सिधै प्रिन्टमा क्लिक गर्नुहोस्, अटोमेटिक प्रिन्ट निक्लिन्छ। त्यस्तै गरेर सेयर छ, यहाँ इन्टरनेटमा सेयर गर्न सकिन्छ। एक्सपोर्ट छ साथीहरू अर्को एकदम इम्पोर्टेन्ट। यो एक्सपोर्ट भनेको चाहिँ के हो भन्दाखेरि, जस्तै यसलाई हामीले पिडिएफमा राख्नु पर्यो भने यहाँनिर गएर हामी क्रिएट पिडिएफमा क्लिक गऱ्यौँ भने माइक्रोसफ्ट वर्ड डकुमेन्टलाई पिडिएफमा सेभ गर्न सकिन्छ। यो पिडिएफमा राख्नको लागि चाहिँ यसको युज गरिएको हुन्छ। साथीहरू मैले भिडियोको सुरुमै भनेको थिएँ म अन्तिममा पासवर्ड लगाएर राख्न सिकाउने छु भनेर। म एउटा डकुमेन्टलाई यहाँ पासवर्ड लगाएर राख्न सिकाउने छु। हेरौँ है त। इजिकल टु गर्नुहोस्, IND गर्नुहोस्। ओके, म यसलाई पासवर्ड लगाएर राख्नेछु। एउटा म पिक्चर पनि हालिदिउँ। ओके ल, यति कुरोलाई पासवर्ड लगाएर राख्नु साथीहरू। त्यसको लागि फाइलमा जाउँ, सेभ अथवा सेभ एज जुन गरे पनि हुन्छ। कुनै एउटामा क्लिक गर्नुहोस्। त्यसपछि दिस पिसी भन्नेमा क्लिक गर्नुहोस्। दिस पिसी भन्नेमा क्लिक गरेपछि ड्राइभ चुज गर्नुहोस्। सपोज मैले यहाँ डी ड्राइभ चुज गरेँ। यसको नाम दिनुहोस्। यसको नाम राखिदिएँ मैले PRIVAT प्राइभेट। त्यसपछि पासवर्ड राख्नको लागि साथीहरू जहिले पनि टुल्स भन्नेमा आउनुपर्ने हुन्छ। टुल्स भन्नेमा आउनु, यहाँनिर जेनरल अप्सन भन्ने हुन्छ। जेनरल अप्सनमा क्लिक गर्नु। त्यसपछि यहाँ पासवर्ड टु ओपन भन्नेमा क्लिक गरिदिनुहोस्। जे पासवर्ड राख्नुहुन्छ त्यो नि यसको ओपन पासवर्ड हुन्छ। जस्तै मैले 1 2 3 राखिदिएँ। ओके गर्नुहोस्। अगेन टाइप गर भन्छ। 1 2 3 गर्नुहोस्। ओके गर्नुहोस्।
र सेभमा क्लिक गरिदिनुहोस्। यति गरिसकेपछि यसलाई बन्द गरिदिनुहोस्। अब फेरि एकचोटि खोलेर हेर्नुहोस्, फाइलमा जानुहोस्, यहाँ गएर मैले राखेको प्राइभेट यहाँ छ, यहाँ पासवर्ड माग्छ। यसरी यहाँ तपाईँले 1 2 3 पासवर्ड हाल्नुभयो भने मात्रै खोल्न सक्नुहुन्छ, नभए सक्नुहुन्न। जस्तै मैले 1 2 3 पासवर्ड हाल्दिएँ, ओके गरेँ, अब यहाँ खुलेको छ। यसरी तपाईँले पासवर्ड राख्न सक्नुहुन्छ। अब पासवर्ड हटाउनु पर्यो भने चाहिँ कसरी हटाउने त? यहाँ जानुहोस्, फाइलमा सेभ एज गर्नुहोस्, त्यसपछि डी ड्राइभमा जानुहोस्, किनभने तपाईँले अघि डी ड्राइभमा राख्नु भएको थियो। त्यसपछि डी ड्राइभमा जानुहोस्, किनभने अघि हामीले डी ड्राइभमा डकुमेन्ट राखेका थियौँ। अब यहाँ गएर फाइल नेम चुज गर्नुहोस्, फाइल नेम चुज गर्नुहोस्, टुल्समा आउनुहोस्, जेनरल अप्सनमा आउनुहोस्। अघि जुन पासवर्ड राख्नु भएको थियो त्यही पासवर्डलाई गएर डिलिट गरिदिनुहोस्, ओके गरिदिनुहोस्, सेभ गरिदिनुहोस्। अब अघि लागेको पासवर्ड उडेको छ। तपाईँले फेरि खोल्नुभयो भने पासवर्ड माग्दैन। हेर्नुहोस् है त, वर्ड यहाँ गएर प्राइभेट अटोमेटिक नै हाम्रो खुलिसकेको छ। यसरी यी सम्पूर्ण कुराहरूको भरपुर युज गर्न सक्नुहुन्छ साथीहरू। अब म माइक्रोसफ्ट वर्डको दोस्रो पार्ट अन्तर्गत माइक्रोसफ्ट वर्डमा कस्तो कस्तो खालको प्रोजेक्टहरू बनाउन सकिन्छ भनेर नयाँ नयाँ प्रोजेक्टहरू लिएर आउनेछु। र यी नयाँ नयाँ प्रोजेक्टहरू नछुटुन् भन्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला साथीहरू। हस् त, आजलाई यति नै, धन्यवाद।